में हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। अमृत वेला ओ बाबा आपकी याद सताती है। आपकी मुरली जीवन जीने की राह दिखाती है। अमृत वेला ओ बाबा आपकी याद सताती है। आपकी मुरली जीवन जीने की राह दिखाती है। ओ बाबा आपके प्यार में हमें सब कुछ मिला है। ओ बाबा आपके प्यार में हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। अपना बना के आपने हमको ऊंचा उठाया है। ज्ञानी बना के, योगी बना के गुणों से सजाया है। अपना बना के आपने हमको ऊंचा उठाया है। ज्ञानी बना के, योगी बना के गुणों से सजाया है। बातों से आपकी बाबा हमें सब कुछ मिला है। बातों से आपकी बाबा हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। ज्ञान दिया
साथ से ही सब कुछ मिला है। ओ बाबा आपके साथ से ही सब कुछ मिला है। पतझड़ हुई दुख की, सुख ही सुख खिला है। पतझड़ हुई दुख की, सुख ही सुख खिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। पतझड़ हुई दुख की, सुख ही सुख खिला है। पतझड़ हुई दुख की, सुख ही सुख खिला है। पतझड़ हुई दुख की, सुख ही सुख खिला है। ओम शांति, ओम शांति, ओम शांति। आज मिति 2078 साल भाद्र महीनाको 31 गते तदनुसार 16/9/2021 को बाबा को महावाणी छ। मुख्य सार मिठी बच्चे, बेहद का बाबा, बेहद का बाबा इस बेहद को महफिलमा, बेहद को बाबा इस बेहद को महफिलमा गरीब बच्चाहरूलाई गोदमा लिनको लागि आउनु भएको छ। उहाँलाई देवताहरूको महफिलमा आउने आवश्यकता छैन। मीठे बच्चे, बेहद का बाबा इस बेहद को महफिलमा गरीब बच्चाहरूलाई गोदमा लिनको लागि आउनु भएको छ। उहाँलाई देवताहरूको महफिलमा आउने आवश्यकता छैन। देवताहरू त सबै गुणले सम्पन्न हुन्छन्, हैन, ज्ञानी हुन्छन्। आउनुपर्छ बाबालाई कहाँ? यही कलियुगमा आउनु पर्यो। अच्छा, प्रश्न छ, बच्चाहरूले कुन चाहिँ दिन धेरै धुमधामसँग मनाउनुपर्छ? धेरै धुमधामसँग मनाउनुपर्छ। कुन चाहिँ दिन होला? मर्जीवा जन्मको दिन। अच्छा, उत्तर सुन्नु। जुन दिन मर्जीवा जन्म भयो, जुन दिन मर्जीवा जन्म भयो, बाबामा निश्चय भयो, बाबामा निश्चय भयो। त्यो दिन धेरै धुमधामसँग मनाउनुपर्छ। त्यो दिन धेरै धुमधामसँग मनाउनुपर्छ। त्यही
त्यही दिन तिम्रो लागि जन्माष्टमी हो, जन्माष्टमी हो। यदि आफ्नो मर्जीमा जन्म मनायो भने, यदि आफ्नो मर्जीमा जन्म दिन मनायो भने बुद्धिमा याद हुन्छ, बुद्धिमा याद हुन्छ। के याद हुन्छ? बुद्धिमा याद हुन्छ भन्नुहुन्छ भने के याद हुन्छ? म पुरानो दुनियाँबाट अलग भएँ, म पुरानो दुनियाँबाट अलग भएँ। म बाबाको बने, म बाबाको बने, अर्थात वर्षाको अधिकारी बने, अर्थात वर्षाको अधिकारी बने। बाबाले पनि जस्तो जस्तो समय छ त्यस्तै मुरली चलाउनुहुन्छ हैन। आज हाम्रो योगनाथ भाइजीको आमाको बर्खीको पुरा गर्नु भएर आज बाबा गर्नु भोग पनि लगाउँदै हुनुहुन्छ। हाम्रो योगनाथ भाइजीको आज अलौकिक मर्जीवा जन्मदिन पनि हो हैन र? त्यसैले बाबाले त्यस्तै मुरली चलाउनु भएको छ। त्यसैले वास्तवमा मर्जीवा भनेको मर्ने भनेको मरेपछि त आप मरे तो मर गई दुनिया भनिन्छ। यदि हामी मर्नु भनेको शरीरसँग पनि मेरो शरीर भन्न नै पाइएन हैन, शरीरदेखि नै अलग भइयो, मित्र सम्बन्धी मेरो छोरा नाति भन्न नै पाइएन, धन सम्पत्ति सारा मेरोदेखि के भयो? हामी मरियो। फेरि मरेपछि फेरि अर्को नयाँ शरीर मिल्छ उसलाई, नयाँ परिवार मिल्छ उसलाई, नयाँ सम्बन्ध, नयाँ ठाउँ मिल्छ, नयाँ उसको चाहिँ वस्तु वैभवहरू उसको हुन्छ। त्यस्तै यहाँ मर्जीवा भनेको हामी मरेर जिउने भनेको हैन। हाम्रो मर्जीवा जन्म भनेको एकातिर मर्यौं, केदेखि मर्यौं? पुरानो दुनियाँदेखि, पुरानो स्वभाव संस्कारदेखि, पुरानो सम्बन्धदेखि मर्नु। मरिसकेपछि त मेरो धन सम्पत्ति, मेरो सम्बन्धी, मेरो छोरा नाति भन्न पाइयो हैन। तब यो मेरोदेखि, यो पुरानो शरीरको देखि हामी के भयो? मरियो। त फेरि जियो, मरेर फेरि जियो हामी, फेरि नयाँ जन्म भयो, हामी ईश्वरीय जन्म हाम्रो भयो। यसकाले बाबाले भन्नुहुन्छ तिम्रो यो मर्जीवा जन्मलाई के गर्नुपर्छ? आज यो शरीरको जन्मदिन त मान्छेले धुमधामले मनाउँछन् हैन, तर यो मर्जीवा जन्म, यो जन्ममा बाबाको बन्नु, भगवानलाई चिन्नु हैन, भगवानको सम्पूर्ण वर्षको अधिकारी बन्नु, स्वर्गको बादशाही मिल्नु, देवपद मिल्नु, कति ठुलो जन्म हो यो। हीरा तुल्य जन्म भन्नुहुन्छ बाबाले यो जन्मलाई हैन। त्यसैले हामी यो मर्जीवा जन्मलाई तिमी धुमधामसँग मनाउनु पर्छ र बुद्धिमा पनि तिम्रो याद रहनु पर्छ कि म अब पुरानो दुनियाँबाट अलग भएँ। मरेर भोग लगाएर मात्रै केही हुँदैन हैन, के गर्नु पर्यो? त्यो स्थिति के बनाउनु पर्यो? अब म पुरानोदेखि दुनियाँदेखि बुद्धिले हैन अलग भए, त्यहाँ मरे, म बाबाको बने अर्थात वर्षाको अधिकारी बने। गीत छ महफिल में जल उठी समा। ओम शान्ति। गीत, कविता, भजन, वेद, शास्त्र, उपनिषद, देवताहरूको महिमा आदि तिमी बच्चाहरूले धेरै सुन्दै आएका छौ। अहिले तिमीलाई समझ मिलेको छ यो सृष्टि चक्र कसरी घुम्छ। विगतलाई पनि बच्चाहरूले जानेका छौ। वर्तमान दुनियाँको हालत के छ त्यो पनि देखिरहेका छौ, त्यो पनि यथार्थमा अनुभव गरिरहेका छौ। देखिरहेका नै छौ र अनुभव
गरिरहेका पनि छौँ। बाँकी जे कुरा हुनु छ त्यो अहिले यथार्थमा अनुभव गरेका छैनौँ। विगतमा जे भएको थियो त्यसको अनुभव गरेका छौँ। बाबाले नै सम्झाउनु भएको छ, बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। अथाह मनुष्य छन् तर उनीहरूले केही पनि जानेका छैनन्। रचयिता र रचनाको आदि मध्य अन्त्यको बारेमा केही पनि जानेका छैनन्। अहिले कलियुगको अन्त्य हो, यो कुरा पनि मनुष्यले जानेका छैनन्। अझ कलियुग त कति भन्छन् पण्डितहरूले 4,32,000 को कलियुगको अवधि हो। अहिले त बल्ल बच्चा हो भन्छन्। बच्चामा त यो हालत छ भने त्यो 4,32,000 पुग्ने बेलासम्म कस्तो हालत होला, होइन? बाबा भन्नुहुन्छ बच्चा होइन कि कलियुग त अब थोरै बचेको मात्रै छ भन्नुहुन्छ। त बाबा भन्नुहुन्छ पछि गएर अन्त्यलाई जान्दछन्, मूल सारलाई जान्दछन्, तर सारा ज्ञानलाई जानेका छैनन्। पढ्ने विद्यार्थीहरूले नै जान्न सक्छन्। यो हो मनुष्यबाट राजाहरूका राजा बन्नु। त्यो पनि आसुरी राजाहरू होइन, आसुरी दुनियाँको राजा होइन, आसुरी राजाहरूको राजा होइन। उन राजा दैवी राजाहरू जसलाई आसुरी राजाहरूले पूजा गर्छन्। यी सबै कुरा तिमी बच्चाहरूले नै जानेका छौ। विद्वान आचार्य आदिले अलिकति पनि जानेका छैनन्। भगवान जसलाई महाज्योति भनेर पुकार्छन् उहाँलाई जानेका छैनन्। गीत गाउनेहरूले पनि केही जानेका छैनन्, केवल महिमा गाउँछन्। भगवान पनि कुनै समयमा यस दुनियाँको महफिलमा आउनु भएको थियो। महफिल अर्थात् जहाँ धेरै जम्मा हुन्छन्, धेरै मनुष्य आत्माको जमघटमा बाबा आउनुहुन्छ। तर गीत त गाउँछन्, अर्थ थाहा छैन। जसले गीत गाइरहेछ त्यसको अर्थ थाहा छैन। महफिलमा खान पिउन मदिरा आदि मिल्छ। अहिले यस महफिलमा तिमीलाई बाबाद्वारा अविनाशी ज्ञान रत्नहरूको खजाना मिलिरहेको छ। अथवा यस्तो भनौँ हामीलाई वैकुण्ठको बादशाही बाबाद्वारा प्राप्त भइरहेको छ। यस सारा महफिलमा बच्चाहरूले नै बाबालाई जानेका छौ। बाबा हामीलाई सौगात दिन आउनु भएको छ। बाबाले महफिलमा के दिनुहुन्छ? मनुष्यले महफिलमा एक अर्कालाई के दिन्छन्? रात दिनको फरक छ। बाबाले स्वर्गको बादशाही दिनुहुन्छ र मनुष्यले के दिन्छन्? त्यो महफिलमा बिकारी चिजहरू दिन्छन्, होइन? बिकारी खानपानहरू दिन्छन्। बाबाले मानव हलुवा खुवाउनुहुन्छ, उनीहरूले सस्तो वस्तु चना खुवाउँछन्। हलुवा र चना दुवैमा कति फरक छ? हलुवामा कति घिउ हुन्छ, चिनी हुन्छ, होइन? तागतिलो हुन्छ, हुन त चना पनि हुन्छ, तर हलुवा र चनामा के हुन्छ? फरक हुन्छ। बाबाले मानव हलुवा खुवाउनुहुन्छ। कुन हलुवा? ज्ञानको हलुवा, आत्मालाई खुवाउनुहुन्छ। उनीहरूले सस्तो वस्तु चना खुवाउँछन्। हलुवा र चनामा दुवैमा कति फरक छ? एक अर्कालाई चना खुवाइरहन्छन्। कसैले कमाउँदैनन् भने भनिन्छ यसले त चना चबाइरहेको छ। कमाइ नगर्नेलाई, होइन? भारतमा के उखान्छ? कमाइ नगर्नेलाई के भनिन्छ? यसले चना चबाइरहेको छ। त चना खानु भनेको त कमाइ नगर्नेले रहेछ, होइन? अहिले तिमी बच्चाहरूलाई थाहा छ, बेहदका बाबाले हामीलाई स्वर्गको राजाईको वरदान दिइरहनु भएको छ। शिव बाबा यस महफिलमा आउनुहुन्छ नि। शिव जयन्ती पनि त यहाँ मनाउँछन् नि। तर उहाँले आएर के गर्नुहुन्छ? हर वर्ष शिव जयन्ती मनाउँछन्, तर आएर के गर्नुभयो? तर यो कसैलाई पनि थाहा छैन। उहाँ बाबा हुनुहुन्छ।
बाबाले अवश्य केही खुवाउनुहुन्छ, दिनुहुन्छ। हैन, शरीरको पिता त कहीँ टाढा गएर घरमा आउँदाखेरि केही न केही बच्चाहरूको लागि ल्याउनुहुन्छ, मिठाई ल्याउनुहुन्छ, वस्त्रहरू ल्याउनुहुन्छ, हैन। भने शिव बाबाले आएर हामीलाई पनि केही न केही त लिएर आउनु भएको होला, केही दिनुभएको होला, तर योमा विचार उनीहरूको चल्दैन। तिम्रा माता पिताले जीवनमा पालना त गर्छन् नि, तिमीले पनि जानेका छौ। उहाँ माता पिता आएर जीवनलाई सम्हाल गर्नुहुन्छ। शरीरको माता पिताले पनि कति सम्हाल, हामी सानो बच्चा थियौँ, केही जान्ने थिएनौँ, होइन। त्यति सानो बच्चालाई सम्हाल गरेर ठुलो बनाउनु भयो। र शिव बाबाले पनि हामी आत्मालाई आएर के गर्नुहुन्छ, सम्हाल्नुहुन्छ, आफ्नो बनाउनुहुन्छ। बच्चाहरूले स्वयं भन्छन्, बाबा हामी हजुरको 10 दिनका बच्चा हौ, अर्थात् 10 दिनदेखि हजुरको बनेका छौँ। त्यसैले सम्झनु पर्छ, म बाबाद्वारा स्वर्गको बादशाही लिने हकदार बनिसकेको छु। गोद लिनु भएको छ। जीवन छँदै कसैलाई गोदमा लिन्छ भने अन्धश्रद्धा वस्त लिँदैन। माता पिताले पनि बच्चालाई गोदमा लिन्छन्, सम्झन्छन् हाम्रो बच्चा उनीसँग धेरै खुसी हुन्छ, अझै प्यारसँग सम्हाल गर्छन्, हैन। कसैको बच्चा छैन भने अर्काको धर्मपुत्र धर्मपुत्री बनाउँछन्, गोद लिन्छन्। अति जन्म दिने माता पिताले के गर्छन्, हामीले भन्दा उसले धेरै सम्हाल्छ, प्यार गर्छ भने भन्ने सम्झेर के गर्छन्, फेरि दिन्छन्। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी पनि लौकिक पिताका बच्चाहरूले यहाँ बेहदको बाबाको गोद लिन्छौ। लौकिक पिताहरूले पनि माताहरूले पनि यदि ज्ञान बुझेको छ भने के गर्छन्, जहाँ धेरै लौकिक पिता जहाँ धेरै सुख हुन्छ आफ्नो बच्चालाई, जसले जहाँ धेरै प्यार पाउँछ भने, हैन, जहाँ आफूले यदि गरिब छ उसलाई धेरै प्यार दिन सकेको हुँदैन, चाहेर पनि दिन सकेको हुँदैन, उसलाई पालन पोषण गर्न सक्दैन भने धनी व्यक्तिले उसले गोद लिन चाहन्छ भने उसलाई खुसीसँग दिन्छन्। त्यस्तै यहाँ अलौकिकमा पनि जो माता पितालाई ज्ञानमा निश्चय छ, शिव बाबा निश्चय छ भने बेहदको पिताबाट उसले बेहदको वर्षा पाउनु छ। विश्वको सेवामा मेरो बच्चा लागेर बेहदको वर्षा लिँदैछ भने ती माता पिताले पनि खुसीसँग आफ्नो बच्चाहरूलाई समर्पित गर्छन् बाबामा, हैन, बाबाको गोदमा। बेहदका बाबाले कति रुचिसँग गोद लिनुहुन्छ। बच्चाहरूले पनि लेख्छन्, बाबा हामी हजुरका भयौँ, केवल टाढैबाट त भनिँदैन, यथार्थमा गोद लिन्छ। त्यसैले उत्सव पनि गरिन्छ, जसरी जन्मदिन मनाउँछन् नि त्यस्तै यहाँ पनि बच्चाहरूले जानेका छौ, भन्छौ हामी हजुरका हौ। त्यसैले 6-7 दिनपछि नामकरण पनि मनाउनु पर्छ नि, तर कसैले पनि मनाउँदैनन्। बाबा भन्नुहुन्छ, हैन, 6-7 दिन भयो भने त्यो शरीरको जन्मको निवारण गर्छन्, नामकरण गर्छन्, हैन, नाम राखिदिन्छन्। त्यस्तै यहाँ हाम्रो अलौकिक जन्म जब 7 डेजको कोर्स भयो भने भोग लगाउनु मान्ने के त, हैन, सबै निवारणको दिनमा सबैलाई बोलाएर खुवाउँछन्, ब्राह्मणलाई बोलाउँछन्। यहाँ हामी पवित्र ब्राह्मणहरूलाई भोग लगाएर जसले निश्चय छ त्यो आत्माले के गर्छ, भोग लगाउँछ, सबै ब्राह्मण आत्मालाई खुवाउँछ। पहिला बाबाले नयाँ नाम राखिदिनुहुन्थ्यो सबैको, हैन, जो पनि बाबाको बच्चा बन्थे त बाबाले सबैको नयाँ नाम अलौकिक नाम राखिदिनुहुन्थ्यो। तर बच्चाहरू फेरि के भए अवस्था, जो नाम राखेका बच्चा पनि फेरि रावणको दुनियाँमा गए। चाहिँ फेरि बाबाले यो नाम राख्ने प्रथालाई फेरि बन्द गरिदिनु भयो। तर कसैले पनि यो मनाउँदैनन्, हैन। बाबा भन्नुहुन्छ 7 दिनको कोर्स गरेर पुरानाले भने भोग लगाउने भए तर भोग लगाउनु केही गर्नुपर्छ भने धेरैको ख्यालमा आउँदैन। आफ्नो जन्माष्टमी त धेरै धुमधामसँग मनाउनु पर्छ, तर मनाउँदैनन्। ज्ञान पनि छैन, मैले जयन्ती मनाउनु छ, हैन। बाबा भन्नुहुन्छ जयन्ती भनेको त मरेकोलाई जयन्ती भन्छन्। हामी मर्यौँ पनि फेरि
मरेर फेरि जन्म पनि लियो। एकै साथ भयो कि हाम्रो मर्नु र बाबा पाउनु भनेको हामी मर्नु र जन्मनु के भयो, एकै साथ भयो है। यसकारणले बाबा भन्नुहुन्छ शरीरको जन्मदिन त मनाउँछन् तर अलौकिक जन्मदिन धेरैले मनाउँदैनन् अरे। त बाबा भन्नुहुन्छ 12 महिना भएपछि मनाउँछन्। अरे पहिला मनाएनौ, 12 महिनापछि किन मनाउँछौ? ज्ञानै छैन भने निश्चय हुँदैन। एक पटक जन्मदिन मनाएपछि फेरि त पक्का हुन्छ। फेरि यदि जन्मदिन मनाएर पनि भाग्यो भने बुझिन्छ त्यो मर्यो। जन्मदिन पनि कसैले त धेरै धुमधामसँग मनाउँछन्। कोही गरिब छ भने गुड चना आदि पनि बाँड्न सक्छन्। धेरै पर्दैन, बच्चाहरूलाई पुरा समझमा आउँदैन, त्यसैले खुसी हुँदैनन् हैन। छैन भने जे छ आफ्नो धेरै दिन नि पर्दैन नि त, थोरै दिएर थोरै गरेर नि मनाउन सकिन्छ। बाबाले अलौकिक जन्मदिनको लागि विशेष मनाउनु। यो शरीरको त जन्मदिन नमनाए पनि हुन्छ, त मरिसकेको हैन त। हामी यो दुनियाँदेखि यो शरीरदेखि त बुद्धिदेखि मर्यो। अलौकिक जन्मदिन विशेष हामीले के गर्नुपर्छ, मनाउनु छ। जन्मदिन मनायो भने याद पनि पक्का हुन्छ, तर यो बुद्धिमा छैन। आज फेरि पनि बाबाले सम्झाउनुहुन्छ। शरीरको जन्मदिन याद हुन्छ, कतिलाई त ज्ञानमा आएको कति वर्ष हो भन्ने पनि थाहा छैन। जो अलौकिक जन्मदिन कुन दिन हो भन्ने पनि थाहा छैन। त्यसैले बाबा भन्नुहुन्छ जो नयाँ बच्चा बनेका छौ तिमीहरूलाई निश्चय छ भने जन्मदिन मनाऊ। फलानु दिन मलाई निश्चय भयो, जसबाट जन्माष्टमी सुरु हुन्छ। त्यसैले बच्चाहरूले बाबा र वर्षालाई पुरा याद गर्नुपर्छ। बच्चाहरूले कहिल्यै कहाँ बिर्सिन्छन् र म फलानाको बच्चा हुँ। शरीरधारी बच्चाले कहिले म फलानाको बच्चा हुँ भन्ने आफ्नो पितालाई कहिले बिर्सिन्छ? शरीरको पितालाई कसैले पनि बिर्सदैन। तर हामी आत्माले आत्माको पितालाई बाबाले आएर परिचय दिनुहुन्छ र पनि फेरि दिनदिनै पढाइरहनुहुन्छ र पनि फेरि बिर्सिरहन्छ। त बाबा भन्नुहुन्छ यहाँ भन्छन् बाबा हामीलाई हजुरको याद रहँदैन। अज्ञान कालमा त यस्तो कहिल्यै भन्दैनौ, याद नहुने प्रश्नै उठ्दैन। तिमीले बाबालाई याद गर्छौ, बाबाले त सबैलाई याद गर्नुहुन्छ नै। सबै मेरा बच्चाहरू काम चितामा जलेर भस्म भएका छन्। यस्तो अरू कुनै गुरु वा महात्मा आदिले भन्दैन। यो भगवान वाचन नै छ, मेरा सबै बच्चाहरू हुन्। तिमी मेरो सबै बच्चाहरू हौ भनेर आजसम्म कोही गुरुले भन्न सकेका थिएनन्, कुनै मनुष्य आत्माले। यो कसले भन्छ? एक शिव बाबाले नै आएर भन्नुहुन्छ। भगवानका त सबै बच्चाहरू हुन् नि, सबै आत्माहरू परमात्मा बाबाका बच्चा हुन्। बाबाले पनि शरीरमा आएपछि भन्नुहुन्छ यी सबै आत्माहरू मेरा बच्चा हुन्। काम चितामा चढेर भस्मीभूत तमो प्रधान भएका छन्। शिव बाबाको बच्चा बाबाले कहाँ त्यति पवित्र बनाएर सर्वगुणले सम्पूर्ण निर्विकारी बनाएर पठाउनु भएको। फेरि जन्म मनको झगडा हुँदा काम चितामा बस्नाले आत्मा के बन्यो? कालो भस्मीभूत खरानी बन्यो। तर कसको सन्तान अरे मलाई याद भएन, सबै खरानी भयो भनेको छ नि शास्त्रमा हैन। त्यो को रहेछ? हाम्रो यादगार रहेछ हैन। विकारले सबै भस्म असुर आत्माको सारा कला हैन, सबै शक्ति के गर्यो? खतम गर्यो। बाबा भन्नुहुन्छ सबै कति तमो प्रधान भएका छन्, काम चितामा बसेर सबै काला बनेका छन्। त्यसैले यादगार भने जो शालिग्रामको पूजा गर्छ नि, शिवलिङ्गको साथमा शालिग्राम भनेको त्यो कालो शालिग्राम भनेको कसको यादगार रहेछ? बाबाको बच्चा कलियुगमा त्यति कालो लाइटवाला आत्मा कालो भनेको त्यो कालो आत्माको हैन निशानी। जो पूज्य नम्बर 1 गोरा थिए उनै अहिले पुजारी काला बनेका छन्। ब्रह्म बाबा नम्बर 1 पूज्य,
यति गोरो बनेको आत्मा पनि फेरि कलियुगमा आएर के भन्यो? नम्बर 1 कालो पुजारी भन्नुहुन्छ। सुन्दर नै श्याम हुन्छन्, यो काम चित्तामा चढ्नु अर्थात् साँपको माथि चढ्नु हो। फेरि विष्णुलाई के देखाउँछ? साँपको सैयामाथि सुतेको। त्यो वास्तव कुन साँप रहेछ? विकारहरूलाई जितेको रहेछ, विकारहरूलाई वश गरेको प्रतीक रहेछ। काम विकारलाई बाबाले साँप भन्नुहुन्छ, हैन? वैकुण्ठमा साँप आदि हुँदैनन्, जसले कसैलाई डस्छन्, यस्तो कुरा हुन सक्दैन। बाबा भन्नुहुन्छ 5 विकार प्रवेश हुनाले तिमी त जंगली काँडा जस्तै बनेका छौ। पोप्ने के कति बाबाको बच्चा बनेर पनि अर्कालाई दुःख दिने संस्कार छुटेको हुँदैन, हैन? व्यवहारले सुख देला त तँलाई भने झन् झन् बदला लिनेको भावना, हैन? कति बच्चाहरूमा त्यस्तो पनि हुन्छ, झन् दुःख दिने संस्कारहरू छोड्दैन। पनि कति गहिरोसँग लेप लागेको रहेछ हामीलाई त्यो विकार। गर्नुहोस् त, बाबाले यति रोज सुनाउँदा पनि त नछुट्ने भनेको कति टाँसिएको रहेछ त्यो विकार। बाबा भन्नुहुन्छ 5 विकार प्रवेश हुनाले तिमी त जंगली काँडा जस्तै बनेका छौ। भन्छन् बाबा हामी मान्छौँ यो हो नै काँडाको जंगल। एक अर्कालाई बसेर एक अर्कालाई डसेर सबै भस्मीभूत भएका छन्। भगवान वाच म ज्ञान सागरका बच्चाहरू, जसलाई मैले कल्प पहिला पनि आएर स्वच्छ बनाएको थिएँ, उनै अहिले पतित काला भएका छन्। बच्चाहरूले जानेका छौ हामी गोरोबाट कालो कसरी बन्छौँ। कसरी बन्ने रहेछौ? विकारले नै हामीलाई के बनाउने रहेछ? कालो। सारा 84 जन्मको इतिहास भूगोल संक्षेपमा बुद्धिमा छ। यति बेला तिमीले जानेका छौ कसैले 5-6 वर्षदेखि लिएर आफ्नो जीवनी जानेका छन्। नम्बरवार बुद्धि अनुसार हरेकले आफ्नो बितेको जीवनी पनि जानेका छन्। मैले के नराम्रो काम गरे, मोटो रूपमा त बताइन्छ मैले के गरे। हरेकले आफ्नो जीवन कहानी थाहा हुन्छ, हैन? के गल्ती गरे, जीवनमा गलत काम गरे, के कति राम्रो काम गरे, यस सबैलाई थाहा हुन्छ। पहिलाको जन्मको त बताउन सक्दैनन्, जन्म जन्मान्तरको जीवनी कसैले बताउन सक्दैनन्। त्यसैले भगवान वाच गीतामा के भनेको छ? अर्जुन तिमीले आफ्नो बारेमा जन्मको बारेमा जान्दैनौ, मैले तिम्रो जन्मको बारेमा बताउँछु भनेको छु। त यो जन्मको त थाहा छ, अघिल्लो जन्मको त केही थाहा छ? के गरियो, हैन? त्यो सबै बाबाले हामीलाई बताउनु भएको छ। तिम्रो 63 जन्मको विकर्मको खाता छ। 63 जन्मसम्म हामीले के गरेछौँ? विकर्म गर्दै आएका छौँ। त्यसैले बाबा भन्नुहुन्छ जन्म जन्मान्तरको जीवनी कसैले बताउन सक्दैन। बाँकी 84 जन्म कसरी लियौ त्यो कुरा बाबा बसेर उनीहरूलाई सम्झाउनुहुन्छ। जसले पुरा 84 जन्म लिएका छन् उनीहरूकै स्मृतिमा आउँछ। घर जानको लागि मैले तिमीलाई मत दिन्छु। त्यसैले बाबा भन्नुहुन्छ यो ज्ञान सबै धर्मको लागि हो। यदि मुक्तिधाम घर जान चाहन्छौ भने बाबाले नै लैजान सक्नुहुन्छ। सबै धर्मको पिता बाबा हुनुहुन्छ नि, हैन? सबै धर्मको आत्मालाई अहिले नआए पनि अन्तमा मुक्ति पाउनको लागि बाबाको घरमा आउनै पर्छ। हरेक धर्मको आत्मालाई र आउँछन् र सबैले ज्योतिलाई निश्चय गर्छन्। यदि देवी देवता धर्मको आत्मा रहेछ भने पहिल्यै आउँछ, बाबाको ज्ञानमा निश्चय हुन्छ, मुरली सुन्छ, धारणा गर्छ। यदि होइन भने ऊ लास्टमा आउँछ, ज्योतिमा निश्चय गर्छ अनि फेरि जान्छ। बाबा भन्नुहुन्छ बाबाले बाहेक अरू कसैले पनि लान सक्दैनन्। बाबा सबै आत्माहरूको के हुनुहुन्छ? गाइड हुनुहुन्छ। बाबाले बाहेक अरू कसैले पनि आफ्नो घर लैजान सक्दैनन्। कसैसँग यो युक्ति छैन जसले बाबालाई याद गरेर
त्यहाँ पुग्छन्। पुनर्जन्म त सबैले लिनु छ। पुनर्जन्म सबै मनुष्य आत्माले, सबै धर्मको आत्माले पुनर्जन्म लिनु छ। तर शिवको सजनी, शिवको बराद जन्ती देखाउँछन् हैन। शिवको जन्तीमा नङ्गी भिरङ्गीहरू कोही रुँदै चिच्चाउँदै, जन्तीहरू पनि कहीँ रुँदै चिच्चाउँदै हिँड्छ नि त हैन त। जन्तीहरू त खुसियालीमा हिँड्छ नि जो पनि हैन त। तर शिवको जन्ती के देखाएको छ? रुँदै कराउँदै चिच्चाउँदै हिँडेको देखाएको छ। यो भनेको यो शिव बाबा हामी सबै आत्मालाई जो सजनी बाबा समान बनेको चाहिँ सजनी बनेर बाबाको साथमा जान्छ हैन। जो चाहिँ बाबा समान बनेको छैन भने, कोही बाबाले दिएको सन्देशलाई पनि अहिलेसम्म बुझ्न सक्दैन भने त्यो आत्मा अन्तमा के गर्छ? साँच्चै नै सत्य नै रहेछ, हे भगवान् तपाईँको लीला मैले बुझ्न सकिनँ भनेर रुँदै कराउँदै। त हामी आत्माको लाइटलाई हेरेर जान्छ अरे के, उसको त अन्धकार हुन्छ, उसले देख्दैन। अनि पछाडि त्यो आत्मा यति भड्केको हुन्छ, हाम्रो आत्माको लाइटहरूलाई, देवा आत्माको लाइटलाई देवी देखेर ऊ चाहिँ परमधाम रुँदै कराउँदै दुःख पीडाको कष्टलाई भोगेर ऊ आत्मा जान्छ। ओम शान्ति।
ओम शान्ति। सेले अब हामी के बन्नु छ? बाबाको सजनी बनेर जानको लागि बाबा समान बन्नु छ। पार्वती, पार्वतनको बत्ती रहेछ पार्वती भनेको, हैन? त शिवको साथमा जाने सजनी, सधैँ ज्ञान गुणले शक्तिले सजिएको आत्मा नै बाबाको, शिव बाबाको साथमा जान सक्छ। त्यसैले बाबा भन्नुहुन्छ कसैलाई पनि यो घर लैजाने युक्ति कसैलाई पनि छैन जसले बाबालाई याद गरेर त्यहाँ पुग्छ। त्यसैले भजन पनि गाउँछन् नि, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, हैन? शिव बाबा बाहेक अरू कसैलाई थाहा छ आत्मालाई? छैन। त्यसैले बाबा नै गाइड बनेर आउनुपर्छ लैजानको लागि। पुनर्जन्म त सबैले लिनु छ, बाबा बाहेक त कसैले लैजान सक्दैन। मोक्षको ख्याल त कहिल्यै पनि गर्नु छैन, त्यो त हुनै सक्दैन। भगवानमै लीन हुने, जन्म मरणकै चक्रमा नआउने भनेर कति आत्माले तपस्या गर्छ, तर त्यस्तो प्रकारको मोक्ष, जन्म मरणको चक्रमै नआउने मोक्ष कुनै आत्मालाई पनि मिल्दैन। हरेक आत्मालाई यो सृष्टिमा आएर जन्म मरणको चक्रमा आउनै पर्छ। एक शिव बाबा मात्रै यो जन्म मरणको चक्रमा नआउने, बाँकी सबै आत्मालाई। तर बाबा चाहिँ अलौकिक जन्म हुन्छ, दिव्य अवतार लिनुहुन्छ, तर शरीर, आफ्नो शरीर लिएर त आउनु हुँदैन बाबा, हैन? त अर्काको शरीरलाई भाडामा लिएको, त्यसलाई त अलौकिक जन्म भयो, दिव्य जन्म भयो। त बाबा भन्नुभयो हुन्छ बाबा बाहेक त कसैले लैजान सक्दैन। मोक्षको ख्याल त कहिल्यै पनि गर्नु छैन, यो त हुनै सक्दैन। यो त अनादि बनी बनाऊ ड्रामा हो, यसबाट कोही पनि निस्कन सक्दैन। त्यो हदको ड्रामामा त कसैलाई बिरामी भयो भने मैले खेल्दिनँ भन्न नि पायो, ऊ कुनै उसको स्यालेरीमा उसलाई चित्त बुझेन भने मैले खेल्दिनँ भन्न पायो। त्यस्तै अनुहार गरेको अर्कोलाई ल्याएर त्यहाँ फेरि, हैन, त्यो नाटक गराइन्छ। तर यहाँ मलाई साह्रै दुःख भयो, भगवान म जन्म मरणको चक्रमा आउँदैन, म मोक्षमा बस्छु भने कुनै आत्मा पनि त्यो बाटो छुट्न सक्दैन। एक जन्म भए पनि हरेक आत्मालाई यो धरतीमा आएर जन्म लिनु पर्छ। त्यसैले बाबा भन्नुहुन्छ यो बनी बनाऊ ड्रामा हो। आत्मा, ड्रामा, परमात्मा, यो सबै के हो? बनी बनाऊ, कसैले पनि बनाएको होइन। त्यसैले योबाट निस्कन सक्दैन। सबैका एउटै बाबा लिबरेटर गाइड हुनुहुन्छ, उहाँ नै आएर युक्ति बताउनुहुन्छ। मलाई याद गर्यौ भने तिम्रा विकर्म विनाश हुन्छ। भक्ति मार्गमा अनजानमा पनि पाप कर्म गर्यो भने कसको नाम लिन्छ? पापबाट मुक्त हुनको लागि शिव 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 भन्छ नि, भन्दैनन्, हैन? त्यसैले हाम्रा आत्माको विकर्मलाई नाश गर्नेवाला एक नै शिव बाबा हुनुहुन्छ। नत्र सजाय खानुपर्छ कि त बाबाको अनुसरणमा, बाबाले दिएको श्रीमतमा चल्नु पर्यो। त्यो पाप कर्म हाम्रो बन्ने भनेको के रहेछ? हामीले गरेको गल्तीको महसुस नगर्नु नै पाप कर्म रहेछ। सिरियलमा पनि हेर्नुहोस् त, कति गल्ती गरेको हुन्छ उसले, हैन? त उसले त्यसले महसुस नगरिन्जेलसम्म उसले पाप कर्म उसको भइरहेको हुन्छ। अनि जब चाहिँ उसले सजाय खाने बेला उसलाई साक्षात्कार हुन्छ, अनि महसुस गर्यो भने उसको पापबाट ऊ के हुन्छ? मुक्त हुन्छ, सजायबाट मुक्त हुन्छ। त्यस्तै यहाँ आएर अहिले बाबाले ज्ञानद्वारा, योगद्वारा, हामीलाई योगद्वारा शक्ति भर्नु भएको छ। ज्ञानलाई धारण गर्नको लागि बाबाले योगद्वारा शक्ति भर्नु भएको छ। यसलाई बुझेर यो गलत रहेछ, यो सही रहेछ, यो चाहिने चिज रहेछ, यो नचाहिने चिज रहेछ भन्ने आत्माले स्वीकार गर्यो भने, जब यो नगर्ने रहेछ, मैले गलत गरिरहेछु भने महसुस गर्दा बित्तिकै ऊ के भयो? पाप कर्मबाट मुक्त भयो। जब महसुस नगर्नु नै ऊ के भयो? पाप आत्मा। अनि भोलि साक्षात्कार हुन्छ उसलाई, पुरा तिमीले यो समयमा यो कर्म गरेको थियौ नि, यो कर्मको सजाय, यो कर्म गरे, बल्ल सजाय खाने बेला महसुस भएर त महसुस हुन्छ, स्वीकार गर्छ त्यति बेला। अनि
ऊ पापबाट मुक्त हुन्छ। त्यसैले सजाय खाएर महसुस गरेर दुःख कष्ट भोगेर गएर त्यो केही काम भए गर। त्यसैले दुईटा तरिका छन् पवित्र बन्ने, कि त अहिले शिव बाबाले दिएको ज्ञान र योगबाट पवित्र बन्ने, कि त भोलि साक्षात्कारद्वारा आफ्नो पाप कर्मलाई महसुस गरेर सजाय खाएर नै आत्मा पवित्र हुन्छ। पुरुषार्थ गर्दैन भने बुझिन्छ यहाँका होइनन् मुक्ति जीवन मुक्तिको मार्ग। तिमी बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। हरेकको सम्झाउने तरिका आफ्नै छ। तिमीले पनि भन्न सक्छौ यति बेला पतित दुनियाँ छ, कति मार आदि हुन्छ। सत्य युगमा यो हुँदैन, अहिले कलियुग हो, यो त सबै मनुष्यले मान्छन्। सत्य युग, त्रेता, द्वापर अनि कलियुग, गोल्डन एज, सिल्भर एज अनि कपर एज अनि आइरन एज। अरू भाषाहरूमा पनि कुनै नाम अवश्य छन्। अंग्रेजीमा त सबैले जानेका छन्। शब्दकोश पनि हुन्छ अंग्रेजी हिन्दीको। अंग्रेजहरूले धेरै समय राज्य गरेर गए, त्यसैले उनीहरूको अंग्रेजी काममा आउँछ। मनुष्यले यति बेला यो कुरा त मान्छन् म भित्र कुनै गुण छैन, मान्छन् भन्दैनन्। तर मन्दिरमा गएर त भन्छन् देवी देवताको अगाडि तपाईँ सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, ममा त कुनै गुणै छैन, म त अनजान छु, अज्ञान छु, हैन, म त एउटा मुडो जस्तै हो, मैले केही जान्दिनँ। सबै आफ्नो कमजोरीहरू जडमूर्तिको अगाडि गएर बताउँछन्। तर त्यही कुरा हो, तिमी त अज्ञानी रहेछौ, तिमीमा त कुनै गुणै रहन्छ भनेर कुनै व्यक्तिले सुनेर भन्यो भने फेरि के हुन्छ, फेरि रिसाउँछ उसले, हैन। आफ्नो कमजोरीलाई महसुस गर्न सक्दैन आज मान्छेहरूले। त महसुस गर्न नसक्नु नै त्यो के हो, पाप कर्म बन्नु हो। यसमा सुधारै आउँदैन कि कमजोरीको महसुस हो, कमजोरी त सबैबाट हुन्छ। त्यो कमजोरीको महसुस गरेन भने उसमा कहिल्यै पनि सुधार, उसको उन्नति प्रगति कहिल्यै पनि हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ सबैलाई थाहा छ म भित्र गुण छैन भन्ने। बाबा हजुर आएर दया गर्नुहोस्, फेरि हामीलाई पावन बनाउनुहोस्। हामी पतित छौँ। अहिले तिमी बच्चाहरूले बुझेका छौ पतित आत्माहरू एउटा पनि फर्केर जान सक्दैन। घर जान पतित आत्मा, एउटा पतित आत्मा पनि जान सक्दैन। सबै सत्व रजो तमोमा आउनु नै छ। अहिले बाबा यस पतित महफिलमा आउनुहुन्छ। कति ठुलो महफिल छ, धेरै मनुष्यहरूको जमघटलाई के भनिन्छ, महफिल। म देवताहरूको महफिलमा कहिल्यै आउँदिन जहाँ 63 प्रकारको भोजन मिल्छ, त्यहाँ म आउँदिन। जहाँ बच्चाहरूलाई रोटी पनि मिल्दैन, उनीहरूको पासमा आएर गोद लिन्छु, बच्चा बनाएर वर्षा दिन्छु। मधुबन बाबा मिल्न जाँदैन त कति बाबाका बच्चाहरू बिचरा कस्ता कस्ता बिचरा घर खान नपाएका, त्यहाँ जाँदाखेरि त उनीहरू त अहिले स्वर्ग मधुबनमा के त्यस्ता बच्चाहरू पनि गए थिए हैन। धेरै घरमा केही नहुने आत्माहरू, गरिब आत्मा पनि जो बाबामा निश्चय भएर मधुबनमा बाबा मिलनमा जान्थे। त धनवानलाई गोदमा लिन्न उनीहरू त आफ्नै नसामा चुर हुन्छन्। स्वयं भन्छन् आफ्नो लागि त स्वर्ग यही छ। फेरि कोही मर्यो भने भन्छन् स्वर्गवासी भयो। धनवान धेरै धनी आत्मा पनि के हुँदैन, धनकै नसा हुन्छ, बाबामा पक्का निश्चय हुँदैन अथवा बाबाको गोद लिन सक्दैन। त बाबा भन्नुहुन्छ आफूलाई स्वर्ग यही छ भन्छ, फेरि कोही मर्यो भने स्वर्ग गयो भन्छ। मान्छेले जता पनि बोलिदिन्छन्। त्यसैले अवश्य यो नर्क भयो नि, तिमीले किन सम्झाउँदैनौ? अहिलेसम्म अखबारमा पनि युक्त तरिकाले कसैले राखेका छैनन्। कोही मर्यो भने स्वर्ग गयो भन्छौ, फेरि मलाई यही स्वर्ग छ भन्छौ, हैन। त्यो कोही मरेर स्वर्ग गयो भने त्यो त नर्क भयो नि भनेर लेख भन्नुहुन्छ। बच्चाहरूले पनि जानेका छौ हामीलाई ड्रामाले पुरुषार्थ गराउँछ। हामीले जुन पुरुषार्थ गर्छौँ त्यो ड्रामामा निश्चित छ। पुरुषार्थ पनि अवश्य गर्नु छ, ड्रामामा भर पर्नु हुँदैन। ड्रामामा भए गरौँला गरे भन्यो भने के हुन्छ,
अनि ड्रामा भए गरौला गरे भने जो कल्प पहिला नगरेको आत्माले भन्ने ड्रामामा भए गरौला भन्छ। बाबा भन्नुहुन्छ हर कुरामा पुरुषार्थ अवश्य गर्नु छ। कर्मयोगी राजयोगी हो नि। अगाडि आएको थालमा आएको खाना पनि मेहनत नगरिकन मुखमा जान्छ आफै। हातले त त्यसलाई मोल्नु पर्यो, फेरि मुखसम्म लैजानु पर्यो हैन। मेहनत नगरिकन यस संसारमा केही पनि मिल्नेवाला छैन। अगाडि गिलासमा पानी आएको छ, त्यो पानी पनि त उठाएर त मुखसम्म त लैजानु पर्यो नि त। से ड्रामा भए गरौला गरे भने चुप्प लाएर बसेर ड्रामाले आफै गराउँछ र गराउँदैन। ड्रामा अनुसार अनि के गर्नु पर्यो? बाबा फेरि आफ्नो पुरुषार्थ त गर्नु पर्यो। पुरुषार्थ गर्दा गर्दा पनि भएन भने बितिसकेको कुरालाई हामीले के भन्ने? ड्रामा भन्ने। तर आउने कुरालाई, गरिरहेको वर्तमान कुरालाई हामीले ड्रामा भन्ने होइन। त बाबा भन्नुहुन्छ हर कुरामा पुरुषार्थ अवश्य गर्नु छ। कर्मयोगी राजयोगी हौ नि, ती हुन् कर्म सन्यासी हठयोगी। तिमीले त सबै थोक गर्छौ, घरमा बसेर बाल बच्चालाई पालना गर्छौ। उनीहरू त भाग्छन्, यो राम्रो लाग्दैन, तर त्यो पवित्रता पनि यहाँ चाहिन्छ नि। सन्यासीहरू के बाबा भन्छ तिमी आत्मा त बाबाको बच्चा घर गृहस्थमै बसेर हैन, परिवारमै बसेर पवित्र रहन्छौ। तर सन्यासीहरूले त घर गृहस्थमा बसेर पवित्र बन्न सकिँदैन भनेर बाल बच्चालाई जिउँदै टुडो बनाएर, श्रीमतीलाई जिउँदै विधवा बनाएर कहाँ गए? घरबार छोडेर गए। तर त्यो पवित्रता पनि चाहिन्छ। त्यो पवित्रताले पनि बाबा नआउँदा त त्यो ती आत्माले पनि यो संसारलाई थाम्ने काम गरे नि हैन। त्यसैले बाबा भन्नुहुन्छ ती आत्मा पनि चाहिन्छ, त्यस्ता आत्माहरू। फेरि पनि ठिकै छ, अहिले त पवित्र रहँदैनन्, यस्तो होइन। उनीहरू कुनै पवित्र दुनियाँमा जान सक्छन्। त्यो पवित्रताले उनीहरू पवित्र दुनियाँमा जान सक्छन्, यस्तो होइन। फेरि बाबाले अस्ति भन्नुभयो नि, जबसम्म बाबामा निश्चय हुँदैन, हुन त अहिले धेरै आत्माहरू पवित्र छन्, अरू धर्ममा पनि पवित्र आत्माहरू होइन, विवाह नगरिकन ब्रह्मचर्य बसेका छन्। तर त्यो पवित्रताद्वारा कोही पनि स्वर्गमा जान सक्दैन हैन, स्वर्गको वर्षा पाउन सक्दैन। त्यो स्वर्गको वर्षा पाउनको लागि त ब्रह्मा मुख वंशावली बन्नु पर्यो, शिव बाबामा निश्चय हुनु पर्यो, कोर्स गर्नु पर्यो। त बाबा भन्नुहुन्छ उनीहरू कुनै पवित्र दुनियाँमा जान सक्छन्, यस्तो होइन। बाबा सिवाय कसैले लिएर जान सक्दैन। अहिले तिमीले जानेका छौ। के जानेका छौ? शान्ति धाम त हाम्रो घर हो। तर जाने कसरी? धेरै पाप गरेका छन्, ईश्वरलाई सर्वव्यापी भनिदिन्छन्। बाबालाई सर्वव्यापी भन्नु पनि ठुलो पाप कर्म बनाएछौँ हामीले। यसबाट कसको इज्जत गुम्छ? बाबाको इज्जत गयो। कसैलाई गाली गर्नु भने त कुकुर गधा भन्छन् भने बाबालाई पनि सबैमा व्यापक हुनुहुन्छ। कुकुर बिरालो सबैमा मूर्ख चोर डाको भने भगवान हुनुहुन्छ भन्नु, त्यो बाबालाई गाली गरेको हो कि होइन? बाबा भन्छ यसबाट कसको इज्जत गुमाउँछन्? शिव बाबाको। कुकुर बिरालो कण कणमा परमात्मा हुनुहुन्छ भनिदिन्छन्। अब रिपोर्ट कसलाई गर्ने? बाबाले रिपोर्ट कसलाई गर्ने होइन? यहाँ त मान्छेले त गल्ती गर्यो भने रिपोर्ट गर्ने ठाउँमा छन्, तर बाबाले कसलाई रिपोर्ट गर्ने? बाबा भन्दा माथि कोही छ? कोही छैन। बाबा भन्नुहुन्छ म नै समर्थ छु, मसँग धर्मराज पनि छन्। बाबुको साथमा को छ? धर्मराज पनि छन्। यो सबैको लागि विनाशको समय हो। सबै सजाय आदि भोगेर फर्केर जान्छन्। ड्रामाको बनोट नै यस्तै छ। ड्रामा नै यस्तै बनेको छ। फेरि हामी नै देवता बन्ने, फेरि हामी नै पावन बन्ने, फेरि हामी नै पतित पनि बन्नु नै रहेछ। ड्रामा अनुसार फेरि भिकारी पनि बन्नु नै रहेछ, फेरि गिर्नै पर्ने रहेछ, फेरि गिर्ने, फेरि चढ्नेको यो के छ? खेल छ। सजाय खानै पर्छ। यो त साक्षात्कार पनि हुन्छ। गर्भ जेलमा पनि साक्षात्कार हुन्छ। आत्मा गर्भमा बस्दा पनि उसलाई के हुन्छ? साक्षात्कार हुन्छ सजाको।
यो कर्म गरेथ्यो, यो गलत कर्मको सजाय यो भनेर साक्षात्कार गर्यो उसले के गर्छ, त्यो कर्म भोग भोग्छ। तिमीले यो काम गरेका थियौ त्यसैले त्यसको सजाय मिल्छ। त्यसैले त भन्छन् यस जेलबाट निकाल्नुहोस्, मैले फेरि यस्तो पाप गर्दिन। बाबा यहाँ सम्मुख आएर यी सबै कुरा तिमीहरूलाई सम्झाउनुहुन्छ। हामीले गरेको गर्भमा गरेको वाइलालाई अब यहाँ दिनदिनै मुरली सुनेर बाबाले सम्झाउँदा त सुध्रिन गाह्रो छ भने गर्भमा एकछिन सजाय खाए अनि फेरि भुल्यो, तल आउँदाखेरि भुल्यो, फेरि पाप आत्माको स्थानमा आयो, फेरि पाप कर्म गर्छ। गर्भमा सजाय खान्छन् त्यो पनि जेल हो। गर्भ पनि बाबा के भन्नुहुन्छ, कलियुगमा जेल हो, दुःख महसुस हुन्छ। त्यहाँ सत्य युगमा दुवै जेल हुँदैन, न त स्थूल कारागारहरू, त्यहाँ कुनै अपराधी हुँदैन, त्यसैले कुनै कारागारहरू हुँदैन, न त गर्भमा कुनै जेल हुन्छ। अनुभव गर्छन्, दुःखको महसुस गर्छन्। गर्भमा पनि उनीहरूलाई महलमा बसे जस्तो हुन्छ, जहाँ सजाय खानु परोस् होइन, त्यहाँ कुनै जेल हुँदैन। अहिले बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर्यो भने विकार निस्किन्छ। विकारको दबाई, आत्माको रोगको दबाई भनेको नै के रहेछ, बाबाको याद। बाबालाई याद गर्यो भने नै हाम्रो आत्माको विकार रोग बाहिर निस्किन्छ। यी तिम्रा शब्दहरू धेरैले मान्छन्, भगवानको नाम त छ, केवल भुल गरेका छन्, कृष्णको नाम राखिदिएका छन्। अहिले बाबाले पनि बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो जुन कुरा सुन्छौ सुनेर अखबारमा छपाऊ। सुनेको कुरालाई के गर भन्नुहुन्छ बाबाले, अखबारमा छपाऊ। अहिले त बाबाको सेवाको धेरै विस्तार भएको छ। अहिले नेटबाट, इन्टरनेटबाट पनि कति बाबाको बच्चा बनेका छन्। 7 दिनको कोर्स गरेर नेटबाट बाबामा निश्चय हुने। बाबाले पहिल्यै भन्नुभएको थियो, भोलिकै आत्माहरूले कोही पनि आत्मा सन्देशबाट, बाबाको सन्देशबाट छुट्न सक्दैन। देव आत्मा छ नि जसरी पनि बाबाको घर आउँछ। मधुवनको भगवान भाइजी हेर्नुहोस्, आउने आत्मा यो किन आएन भन्नु नि रहेछ। भगवान भाइजीलाई त्यो फोहोर फाल्ने त्यो कन्टेनर हुन्छ नि डस्टबिनमा, एउटा कागज उहाँले के गर्नुहुन्थ्यो, एउटा गरिबी घरमा हुनुहुन्थ्यो उहाँ, त्यो कन्टेनरको चाहिँ त्यो फोहोरको कागजहरूलाई लिएर पहिला त सिसा कलममा लेख्ने रहेछन् होइन, त्यसलाई सफा गरेर घरमा लिएर मेटेर अनि फेरि उहाँले लेखेर उहाँले पढ्नुहुन्थ्यो अरे कि। त्यस्तै क्रममा उहाँले चाहिँ त्यो फोहोरको डस्टबिनमा खोज्ने क्रममा, कागज खोज्ने क्रममा उहाँले बाबाको ज्ञान पाउनुभयो। अनि उहाँले त्यो त्यही दुईटा शब्दले नै उहाँ बाबाको अहिले बच्चा बन्नु भएको छ। भगवान भाइजी चिन्नुहुन्छ नि, धेरैले नि यहाँ पनि आउनुभएको थियो। कति राम्रो राम्रो, कति उहाँको प्रवचनहरू, ज्ञानका प्रवचनहरू, क्यासेटहरू, सिडीहरू बनेका छन्। यसैले बाबा भन्नुहुन्छ, यसरी बाबाको सन्देश पनि सबैलाई मिल्छ। आउने आत्मा पनि कुनै न कुनै तरिकाबाट बाबाको बच्चा बन्छन्। त बाबा भन्नुहुन्छ, अखबारमा छपाओ। शिव बाबाले यति बेला सबैलाई भन्नुहुन्छ, 84 जन्म भोगेर तमु प्रधान बनेका छौ। अहिले फेरि मैले राय दिन्छु, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। फेरि तिमी मुक्ति, जीवन मुक्ति धाममा जान्छौ। बाबाको यो आदेश छ, मलाई याद गर्यो भने खाद निस्किन्छ। आत्मामा मैलाको खाद बढेको छ अरे के, विकारको खाद। एक जन्म गएन, 63 जन्मको खाद कस्तो होला, कति बाक्लो भएर बसेको होला नि त। त्यसलाई एक शिव बाबाको यादले नै सफा हुन सक्छ। बच्चाहरूलाई कति सम्झाउँ, कति बुझाउँ। बाबाले नि त कस्तै भन्नुहुन्छ, कति सम्झाउने हो बच्चाहरूलाई, कति बुझाउने हो। बुझाइरहने यति लामो समयसम्म बाबा आएन। अच्छा मिठे मिठे सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा।
धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, हर कुराको लागि पुरुषार्थ अवश्य गर्नु छ। हर कुराको लागि पुरुषार्थ अवश्य गर्नु छ। कही आत्माले ड्रामा भए होला के अरे भन्छन् नि, होइन? त्यसरी बस्नु छैन, पुरुषार्थ गर्नु छ। हर कुराको लागि पुरुषार्थ अवश्य गर्नु छ। ड्रामा भनेर बस्नु छैन। ड्रामा भनेर बस्नु छैन। कर्मयोगी राजयोगी बन्नु छ। कर्मयोगी राजयोगी बन्नु छ। कर्म सन्यासी हठयोगी होइन। हठयोगी होइन। हठयोगी भनेको शरीरको योग के, नाकको टुप्पामा ध्यान केन्द्रित गर, आँखामा केन्द्रित गर, त्यसलाई के भन्छ? घुँडामा केन्द्रित गर, आफ्नो सबै अङ्गलाई सम्झ भन्छ नि, होइन? त्यो के हो? हठयोग हो। र हामी राजयोग भनेको आत्माको पिता परमात्मासँगको सम्बन्धलाई, मिलनलाई के भनिन्छ? राजयोग। हर कुराको लागि पुरुषार्थ अवश्य गर्नु छ। ड्रामा भनेर बस्नु छैन। कर्मयोगी राजयोगी बन्नु छ। कर्म सन्यासी बन्ने होइन, होइन? हठयोगी होइन। कर्म सन्यासी हठयोगी होइन। दोस्रो पोइन्ट, सजाय नखाइकन बाबासँग घर जानको लागि। सजाय नखाइकन बाबासँग घर जानको लागि यादमा रहेर आत्मालाई सतो प्रधान बनाउनु छ। आत्मालाई सतो प्रधान बनाउनु छ। श्यामबाट सुन्दर बन्नु छ। श्यामबाट सुन्दर बन्नु छ। अब कालोबाट के भन्दैछौँ हामी? गोरो। होइन? सजाय बाबा भन्नुहुन्छ नि, किनकि 63 जन्मको विकर्मको खाता नै छ, त्यसलाई पनि चुक्ता गर्नु छ। फेरि बाबाको बच्चा बनेर नि फेरि गलत काम गर्छौ भने एकको फेरि 100 गुणा दण्ड फेरि भोग्नु छ, त्यसलाई पनि बाबाकै यादले चुक्ता गर्नु छ, है? अच्छा, वरदान छ, आफ्नो श्रेष्ठताद्वारा नवीनताको झण्डा लहराउने शक्ति स्वरूप भव। आफ्नो श्रेष्ठताद्वारा नवीनताको झण्डा लहराउने शक्ति स्वरूप भवको बाबाले वरदान दिनुभयो। विस्तार छ, अब समय प्रमाण समीपता प्रमाण शक्ति रूपको प्रभाव जब अरूमा पार्छौ त्यसपछि अन्तिम प्रत्यक्षता समीप ल्याउन सक्छौ। जसरी स्नेह र सहयोगलाई प्रत्यक्ष गरेका छौ
त्यसैगरी सर्भिसको ऐनामा शक्ति रूपको अनुभव गराऊ। जब आफ्नो श्रेष्ठताद्वारा शक्ति रूपको नवीनताको झण्डा लहराउँछौ अनि प्रत्यक्षता हुन्छ। आफ्नो शक्ति स्वरूपद्वारा सर्वशक्तिमान बाबाको साक्षात्कार गराऊ। फेरि सुन्नु, अब समय प्रमाण, समीपता प्रमाण, शक्ति स्वरूप रूपको प्रभाव जब अरूमा पार्छौ, त्यसपछि अन्तिम प्रत्यक्षता समीप ल्याउन सक्छौ। अब बाबा आएर बाबाको टिचरको पाठ सिद्धिहाल्नु, पढाइ सिद्धियो। अब छ जस्तो लाग्छ हजुरहरूलाई? पढाइ पढ्ने समय अब बाबा आउने पाठै बन्द भयो। अब धरतीमा बाबा त सद्गुरुको पाठ खेलिरहनु भएको छ हैन? त्यसैले बाबा त अब आउन बन्द भयो। बाबा त बिदाई लिएर जाने बेला भयो हैन त? अब त्यो बनेर बाबा समान बनेर बाबाको त्यो चरित्र देखाउने, प्रत्यक्ष गर्ने कसले हो? हामीले। त कुन आत्माले गर्छ? जो शक्ति स्वरूप बनेको हुन्छ। बाबा समान बनेको आत्माले नै, शक्ति स्वरूप आत्माले नै अब अनेक आत्माहरूलाई त्यो शक्ति दिने। जसरी बाबाले भन्नु नि, तिमीलाई देख्दाखेरि ओहो दिदीबहिनीले कति प्यार गरेको, कति हैन स्नेह गरेको, हामीले त्यो महसुस गर्छन् नि अन्य आत्माहरूले। हामीले स्नेह दिन्छौँ, प्यार दिन्छौँ हैन? बाबा भन्नुहुन्छ त्यो सहयोग गरेको उनीहरूलाई प्रत्यक्ष भएको छ। अब भोलि के गर्नु? हामीलाई देख्दाखेरि उनीलाई शक्तिको महसुस हो देखि हैन? हामीबाट उनीहरूलाई चार्ज भएको फिलिङ होस्। त्यो नजरबाट निहाल गर्ने। भोलि यस्ता आत्माहरू हाम्रो पासमा आउनेछन्, यहाँ भिड लाग्नेछ। तिनीहरूलाई यसरी ज्ञान सुनाएर परिवर्तन गर्न सक्छ। उनीहरूलाई नजरद्वारा, आँखाद्वारा उनीहरूलाई के गर्ने? कोही शान्ति माग्न आएका हुन्छन् हैन? धेरै त शान्ति माग्न आएका हुन्छन्, सुख माग्न आएका हुन्छन्। ती आत्मालाई नजरद्वारा उसको शान्तिको प्यास, उसको पवित्र, आत्मालाई पवित्र बनाउने त्यो कार्य कसले गर्नु छ? शक्ति स्वरूप आत्माले। हामीलाई देख्न साथ उसलाई चार्ज हुनुहोस् त्यो आत्मा। बाबाले भन्नुहुन्छ अब यस्तो शक्ति स्वरूप बन। जसरी स्नेह र सहयोगलाई प्रत्यक्ष गरेका छौ, त्यसै गरी सर्भिसको ऐनामा शक्ति रूपको अनुभव गराऊ। जब आफ्नो श्रेष्ठताद्वारा शक्ति रूपको नवीनताको झण्डा लहराउँछौ अनि प्रत्यक्षता हुन्छ। आफ्नो शक्ति स्वरूपद्वारा सर्वशक्तिमान बाबाको साक्षात्कार गराऊ। हुन्छ नि, घरमा नि बाउ नभए पनि जुन ठुलो दाइ छ त्यसले बाउको सबै कर्तव्य निर्वाह गर्छ नि। भाइहरूलाई बुवाको ठाउँमा दाइ हैन, बुवा समान मान्छे नि मान्दैन। त्यस्तै हामी देव आत्मा, सेकेन्ड गड भन्नुहुन्छ बाबाले हामीलाई हैन त? अनि सबै आत्माहरूलाई दिने, पालना दिने बाबा पछि कसले हो? हामीले हो कि हैन? हामी पूर्वज आत्मा हुनुहुन्छ नि बाबाले। भोलि सबै आत्माहरूलाई त्यो विनाशको महाघडीमा बाबाको साक्षात्कार गराउने त्यस्तो शक्ति स्वरूप बन भन्नुभयो बाबाले। स्लोगन: मनसाद्वारा शक्तिको र कर्मद्वारा
के को मनसाद्वारा शक्तिको, कर्मद्वारा गुणको, कर्मद्वारा गुणहरूको दान दिनु नै महादान हो। कर्मद्वारा गुणको दान दिनु नै महादान हो। आजको मुख्य सार थियो मिठे बच्चे। बेहदका बाबा यस बेहदको महफिलमा गरिब बच्चाहरूलाई गोदमा लिनको लागि आउनु भएको छ। उहाँलाई देवताहरूको महफिलमा आउने आवश्यकता छैन। प्रश्न थियो, बच्चाहरूले कुन चाहिँ दिन धेरै धुमधामसँग मनाउनु पर्छ? उत्तर, जुन दिन मर्जी वा जन्म भयो, बाबामा निश्चय भयो, त्यो दिन धेरै धुमधामसँग मनाउनु पर्छ। त्यही दिन तिम्रो लागि जन्माष्टमी हो। यदि आफ्नो मर्जी वा जन्मदिन मनायो भने बुद्धिमा याद हुन्छ, म पुरानो दुनियाँबाट अलग भएँ, म बाबाको बने, अर्थात् वर्षाको अधिकारी बने। हाम्रो योगनाथ राईजी हाँसिरहनु भएको छ होइन? आज योगनाथ राईजीको अलौकिक जन्मदिन हो। बाबाले त्यही प्रकारको मुरली चलाउनु भएको छ। आज दादीको 25औं आज विशेषता दादीको छ, लक्ष्य के समान सदा लक्ष्य धारण करने में नंबर 1। दादी, लक्ष्य के समान सदा लक्ष्य धारण करने में नंबर 1। हाम्रो लक्ष्य के हो? लक्ष्मी नारायण समान बन्ने। त्यसको फेरि लक्ष्य राखेपछि त्यहाँ लक्ष्यहरूलाई फेरि धारणा गर्नेवाला नंबर 1 दादी बन्नुभयो। दादी जी ने शुरू से यही लक्ष्य रखा कि मुझे बाप समान संपन्न और संपूर्ण बनना है, कर्मातीत बनकर वापस जाना है। हमें अपनी फरिश्ता स्थिति बनानी है। हमें अपने में रूहानियत का इसेंस जरूर भरना है। भल सेवा हमारी पढ़ाई का एक अंग है, बहुत बड़ी सब्जेक्ट है, लेकिन सेवा के साथ साथ याद का भी इतना ही बैलेंस रखना है। चारवटा विषयहरू छन्, ज्ञान, योग, सेवा, धारणा। र सेवा गर्दा बाबा के भन्नुहुन्छ? यादलाई नभुल। सेवा गर्दा यादलाई भुल्यो भने त्यहाँ ब्यालेन्स भएन हैन? तो उन्होंने लक्ष्य परमाण लक्ष्य धारण किया और बाप समान कर्मातीत बन गई। ओम शांति, ओम शांति। आज हाम्रो योगनाथ भाइजी को आमाको बर्खी को पनि भोग लगाउँदै हुनुहुन्छ र साथमा भाइजीको चाहिँ अलौकिक जन्मदिन। कति वर्ष भयो रे हजुरको? 18 गते हो होइन हजुर? भादौको 18 गते उहाँ चाहिँ 16 वर्षको युवा हुनुहुन्छ होइन? बाबाको अलौकिक जन्म, मर्जीवा जन्म। ठ्याक्कै बाबाले आज मुरली बोल्नुहुन्छ कि हुन्छ, उहाँले केही बोल्न चाहनु भएको छ। उहाँले आफ्नो जन्मदिनको बारेमा धेरै खुसी हुनुहुन्छ। भाइजीको अनुहारमा हेरिरहेको छु खुसी। बाबाले मुरली पनि विशेष अलौकिक जन्मदिनको लौकिक जन्मलाई भुल हैन, बाबाले अलौकिक जन्म धुमधामले मनाऊ भन्नुभएको छ। ल ह्यापी बर्थडेको हामी सबैले उहाँलाई ताली मारेर ह्यापी बर्थडे, सधैँभरि उहाँको यो अलौकिक जन्म हैन अमर रहोस्। अझ धेरै पुरुषार्थ गरेर बाबाको सर्वशक्तिहरू, बाबाको सम्पूर्ण वर्षालाई लिनेको अधिकारी बन्नु भएको छ। अझ धेरै अझ बन्नुहुनेछ। बाँकी रहेका रयल फैललाई पनि हिसाब किताबलाई पनि चुक्ता गरेर हैन अझ धेरै सम्पन्न र सम्पूर्णतिर उहाँ अग्रसर हुनुहुनेछ। र साथै लौकिक शरीरको पनि दीर्घायु, सुस्वास्थ्य र कुनै पनि मायाले कहिल्यै पनि उहाँलाई आक्रमण गर्न नसकोस् यस्तो महावीर बन्नुहुनेछ। र उहाँलाई यो जन्मदिनको अलौकिक जन्मदिनको हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना छ। भाइजीले आएर आफ्नो
केही भनाइहरू राख्नुहुन्छ। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु। माइक भन्नुहुन्छ कि? हुन्छ, माइक यसैमा बोल्नु भयो नि हुन्छ। ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति। ओम शांति। शिव बाबा, अव्यक्त वर्मा बाबा, मम्मा, आज सौन्दर्यमा बाबाको यो पावन सौन्दर्यमा विराजमान हुनुभएकी निमित्त आत्मा शान्ति दिदीज्यू, सूक्ष्म रूपमा आदरणीय बडी दिदी साथी दिदीज्यू, सूक्ष्म रूपमा आदरणीय इन्दिरा दिदीज्यू, सूक्ष्म रूपमा सर्वोत्तम ब्राह्मण कुलभूषणका 33 करोड हामी आत्माहरू मध्ये हामी यहाँ रहेका पवित्र परम पवित्र देव आत्माजीवहरू हामी सूक्ष्म रूपमा सूक्ष्म बतनमा इमर्ज भइरहेका छौँ। आज संयोगले म परम पवित्र आत्माको ड्रामाको पाठ अनुसार भाद्र 7 गते गत लौकिक माताजीले देह छोड्नुभयो। त्यसपछि वर्ष दिनको क्यालेन्डर अनुसार त भदौ 7 गते हुने थियो, तर तिथि अनुसार 19 दिन अहिले अधिक मास भएको हुनाले पछि सरेको हुनाले यही भाद्र 26 गते गत शनिबार मात्र मैले लौकिकमा म 5वटा दिदीबहिनी र एउटा सुपुत्रको नाताले एउटा छोरा भएको नाताले ती सबै लौकिक माताको वर्ष दिनको संस्कार अस्ति मात्र शनिबार मात्र हामीले समापन गऱ्यौँ। र मैले सावित्री दिदीजीसँग बडी दिदीसँग श्रीमती लिएर दिदी मेरो अलौकिक बाबाको कोखमा आएको अथवा अलौकिक जन्म अथवा मराजीवा जन्म किन मराजीवा भने बाबाले जब हामी बाबालाई चिन्यौँ मेरो बाबा त उप रहेछ थाहा पाएपछि हिजोको शरीरबाट हामी मर्यौँ, मर्नु पर्छ, मर्दैछौँ, मरेका छौँ। त्यो हुनाले बाबाले मराजीवा भन्नुभयो। आज मेरो सन्तोष पनि थिएन। आज मुरली यसो हेर्दा त कस्तो बाबाले कस्तो लाग्यो भने बाबाले आजै जन्मदिन मनाउनु भयो, मुरली चलाउनु भएको रहेछ। र अनि दिदीले के भन्नुभयो भने सावित्री दिदीले त्यसो भने आमाको काम सक्नुहोस्, आमाको काम सकेपछि त्यो आमाको बर्खीको पुरै कर्म संस्कार सक्नुहोस् 26 गते, त्यसपछि अनि आउने बिहिबारमा गुरुबारमा हजुरले गर्नुभएको हुन्छ। अहिले सन्तोषमा गर्नुहोस् भन्नुभएको थियो। दिदी हुन्छ भन्नु सन्तोषमा गरेको थियौँ। र सर्वप्रथम त माताजी 89 वर्षमा देह छोड्नु भएको थियो। माताजीले अहिले सुसम्बद्धमा इमर्ज गरिरहेको छु। माताजी प्रसन्न हुनुहुन्छ र माताजी साथमा पिताजी अहिले लौकीमा पिताजी बिस्तार हुनुहुन्छ। 95 वर्षको पिताजी, तैपनि मैले पिताजीलाई नै अहिले सुसम्बद्धमा इमर्ज गरेको छु। दुईटै युगहरू आनन्दसँग हुनुहुन्छ र हामी सम्पूर्ण परिवार इष्टमित्र बन्धु बान्धव छोरी भान्जा भन्ने नातिना सबैलाई म इमर्ज गरेको र हामी पवित्र देव आत्मासँगै छौँ। र यो यी कुरा भन्दा हामी यहाँ बाबाका बच्चाहरू यी शब्दहरू यी अक्षरहरू हामीलाई सुहाउँदो रहेछ। बाहिरबाट आएका कोही भएकालाई यिनीहरूले के बोल्छन्, के भाषा बोल्छन्, के भनिराख्छन् भन्ने अचम्म हुँदो रहेछ। सुरुमा म पनि ज्ञानमा आउँदाखेरि बाबाले अक्षर हुनुहुन्थ्यो। म त्यो बेला लौकीमा प्राध्यापक भएको, इकोनोमिक्सको प्राध्यापक भएको, जान्ने मुनि चल्दा फुर्जा राजनीतिदेखि सबै राजनीति सङ्घ संस्थामा लागेको, धेरै कुरा गरेको रबाट एकदम जता पनि व्यस्त हुने 10-12 सङ्घ संगठनमा चाहिँ सचिव अध्यक्ष जिम्मेवारीले लौकीमा धेरै राखिएको, पैसा पाउनुपर्छ, धन पाउनुपर्छ भने दोटान गर्ने, समाजसेवा गर्ने, धर्म गर्नुपर्छ भने मठ मन्दिर बनाउने, मठ मन्दिरमा जाने, गुरुहरूलाई आफू दण्डवत गर्ने, गुरुको शरणागति गरेर गुरुहरूलाई आफू सचिवबाट गर्ने, विभिन्न लौकिक कर्महरू गर्दै गर्दै आइएको थियो। राजनीतिमा पनि ठुलै हुन्छु भनेर आकाङ्क्षा राखेर बढ्दै गइएको थियो।
जब बाबाकोमा आएर बाबाकोमा आएपछि त ती सबै कुरा त केही पनि होइन। पहिला पनि वैराग्य त लाग्थ्यो, यो अनावश्यक कुरा हो है भन्ने फिलिङ त पहिलेबाट हुन्थ्यो। किनभने के बचपनमा मैले गीत सिक्न गीता पाठ गर्थेँ, रामायण पाठ गर्थेँ, महाभारत पढ्थेँ, कृष्ण पढ्दाखेरि यो केही होइन भन्ने त लाग्थ्यो। तैपनि सही बाटो कहाँ भन्ने हुन्थ्यो। म प्राध्यापक थिएँ, इकोनोमिक्स पढाउँथेँ, क्वार्टरमा बस्थेँ। एक दिन म दुबई उठेर 1108 माला अष्टोत्तर रुद्राक्षमा धारण गरेर अनि उत्तर अभिमुख भएर उत्तर फर्केर म 2 बजे अरूको साथी सुत्नु भएको थियो। म दुबई उठेर म ध्यान गरेका थिएँ उत्तर फर्केर महादेव शिवको। त्यसपछि मैले श्रीकृष्णको ओम नमः शिवाय, त्यसपछि श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दै मैले त्यो 1008 पल्ट जपेका थिएँ। अरू साथी सुतिरहनु भएको थियो। 4 बजे उठ्दाखेरि मलाई आँसु धरधर आएको थियो। अहिले म सम्झन्छु त्यो मैले श्रीकृष्ण जप्नु, शिव जप्नु, त्यो प्रातः हुँदा पनि दुबई उठेर अहिले म यहाँ आउनु गर्दाखेरि ड्रामामा कहीँ केही हिसाब किताब थियो र म त्यो कर्म गरेर अहिले म यहाँ जस्तो हामीलाई अनुभूति हुन्छ। र माताजीलाई अब देहले छोडेपछि माताजीको सेवा गरियो। त्यसपछि अहिले पिताजी पनि अब आज युगलले आउनुभएको छ, युगल त्यहाँ हुनुहुन्छ, म यहाँ छु। युगल र म यसरी आउने अनुकूल पर्दैन थियो। आज ठुलो बाबु काठमाडौँबाट यो हजुरआमाको कार्यमा आएको हुनाले बाबुलाई अहिले तिमीले हजुरबालाई पुर्याउनुपर्छ, पिसाब गराउनुपर्छ, पिताले उठाउनुपर्छ, सुताउनुपर्छ, बिस्तारा उठ्न सक्नुहुन्न, हातले उठाउनुपर्छ, दिशा गराउनुपर्छ, पिसाब आउनुपर्छ, कपडा लगाइदिनुपर्छ, कपडा खोलिदिनुपर्छ, थाहा पाउनुहुन्न। त्यही भएर पिताले हजुरबाले तिम्रो सेवा गरेर हामी जान्छौँ भनेर म पहिला आएँ, युगल पछि आउनुभयो। यसरी हामी लौकीमा चलिरहेको छौँ। अब छोरी हुनुहुन्छ गीता नानु, उहाँ बर्माटमाई हुनुहुन्छ, तैपनि सेवा बाबा घर आउनु पाउनु भएको छैन। उहाँको ड्रामा पाठक छ, हिसाब किताब केही होला। अब उहाँले अब त्यो समय पछि हुन्छ, उहाँले अहिले घरमा सेवा गरिरहनु भएको छ। हरको ड्रामा पाठ आफ्नो हुन्छ होला, त्यही भएर कसैलाई केही भन्नु पनि छैन, हरको आफ्नो पाठ हुन्छ। र यसरी माताजीको आज यो माताजीको आत्माले शान्ति पाओस्, उहाँको आत्मा जहाँ जानुहुन्छ अब उहाँ पवित्र भएर जान्छ, सुख सम्पन्न बस्नुहुन्छ। र मलाई यो अन्तिम संस्कार गर्नुभन्दा 7 दिन अगाडि एउटा सपनीमा माता देखिनु भयो। मेरो मातै शरीर अलिक मोटो थियो जाने बेला, त राम्रो छोटो शरीर, रातो कपडा लाउनु भएको, एकदम फुर्तिलो भएर सुत्नु भएको, पिताजीको हात गोरमा पिताजी सुत्नु भएको। लौकिकमा मेरो माता पिताको दुवैको 7औं मण्डल डर, दुवै 7औं मण्डल डर भन्नुलाई ज्योतिषीले जुराएर 7औं मण्डलले 7औं मण्डलले बिहा गराइदिनुपर्छ भनेर बिहा गराइदिनु भएको हो। हामी हामी बच्चापछि जन्म्यौँ, तैपनि पिताजी माताको 7औं मण्डल भन्नुलाई कहिले पनि उहाँको कुरा मिल्दैन थियो। एउटाले अर्काको कुरा काट्नुपर्ने, एउटा बोले अर्को बोल्नुपर्ने, त्यस्तो थियो व्यवहारमा। अनि मलाई अचम्म लाग्थ्यो यस्तो भएको पनि आज माताजी आज बाबाको हातमा सुत्नुभएको छ, बाबा आमा दुवै प्रसन्न हुनुहुन्छ भन्दा मलाई के लाग्यो भने पिताजी माता जहाँ हुनुहुन्छ अहिले उहाँ सन्तोष हुनुहुन्छ, शान्त हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ, आनन्द हुनुहुन्छ। आज म बिहान योगमा बसेँ सन्तलीमा, माताजी प्रसन्न हुनुहुन्थ्यो। मैले त्यो सुसम्पन्न इमर्जन गरेँ, आनन्द हुनुहुन्थ्यो। त्यो मलाई लाग्छ यो एउटा बाटो हो जीवनको, यो कर्म हामीले गर्नु छ, हामीले त्यो बाटो नै सक्नुपर्ने हुन्छ। दोस्रो बाटो अब मलाई युगल यहाँ हुन्छ। अब केही समयपछि हिजो म पोखराको पार्टी कार्यक्रम सुनिरहेको थिएँ। हाम्रो परम पवित्र देव आत्मा दिदीजीहरू भाइजीहरूको जुन हाम्रा अग्र महावीर हुनुहुन्छ, मारुति हुनुहुन्छ, उहाँको सुन्दाखेरि कस्तो लाग्छ भने हामी जुन भाग्यमा, हामी त अति नै भाग्यमानी आत्मा हौँ। हामीले युगल के गर्छ, सासूले के गर्छ, श्रीमतीले के गर्छ, श्रीमानले के गर्छ, सासूले के गर्छ, त्यो छोडिदिनुहोस्। हामी जब टचिङ भएको छ, हामी बाबाको बच्चा हौँ, हामी परम पवित्र भाग्यमानी आत्मा हौँ। भोलि छोरो नआए नआओस्, दुलै नआए नआओस्, श्रीमान नआए नआओस्, सासू नआए नआउन्, भाइ भैजा नआए नआउन्, हामीले भन्ने सन्देश कर्तव्य हाम्रो हो। हामीले दिन्छौँ, हामीले शुभभाव जहिलेमा राख्छौँ, उहाँलाई हामीले शुभभाव पोजिटिभ भाइब्रेसन सधैँ दिनुपर्छ। हामी जहिले पनि गुण पक्ष लिन्छौँ, नेगेटिभ पक्ष हामी लिँदैनौँ। तैपनि आउनु भएन भने पनि हाम्रो अब हामी जुन म आत्मा, म परम पवित्र आत्मा भने हामी सबैले सुमानमा रह्यौँ भने, सर्वशक्तिमान आत्मा भन्ने सुमानमा रह्यौँ भने पक्कै पनि हाम्रो भोलिका दिन, हाम्रो पुरुषार्थ, हाम्रो तीव्रता अघि नै बढ्छ। र हामीले भोलि रिस होइन रेस गर्ने हो। यहाँ कसैलाई रिस गर्नु छैन, रेस गर्ने हो। र बाटो आफ्नो ट्र्याकमा हिँड्ने हो, कसैलाई नभट्टाइकन, कसैलाई अप्ठ्यारो नपाइकन आफ्नो ट्र्याकमा जाने हो। जो हामी माथि गएर पद पाउँछौँ त्यहीँ जाने हो। र हिजो दिदीहरूले भन्नुभएको थियो पोखरा भन्ने बेला, जो दिदीहरूले सोध्नेको बेला, यो विनाश हाम्रो शरीरको विनाश हुने दिन आउन सक्छ, यो समय पछि त्यो विनाश छोडिदिनुहोस्, हाम्रो विनाश क्षण आउन सक्छ। त्यही भएर हामीले आफ्नो तीव्र पुरुषार्थ गर्नुपर्छ भन्ने यस्तो भावना भइरहेको हुन्छ। र यस अवस्थामा
रमण भाइजीले हिजो भन्नुभएको थियो, अब म बाबामा समर्पित हुन्छु, म माइलो हुँ, बाबामा अब बाबामा समर्पित जीवन यज्ञमा समर्पित हुन्छु भनेर रमण भाइजीले भन्नुभयो। मलाई केही समय सङ्कल्प थियो, मैले अहिले पिताजी हुनुहुन्छ लौकिकमा, पिताजीको सेवा गर्नुपर्छ, म निश्चय पाउनु अहिले। तर जब पिताजीको मैले हाम्रो एउटा कर्म गर्नुपर्ने हुन्छ सुपुत्र नाताले, यदि म त्यहाँसम्म ड्रम अनुसार मेरो पाठ रहेछ यो देहमा भनेदेखि पिताजीभन्दा अगाडि म जानुहुन्छ, किन त्यो देहको कुरा स्वाभाविक हो। तैपनि पिताजी छँदै मेरो यो देहमा पाठ रहेछ भने पिताजी कर्म संस्कार सकेपछि म पनि बाबाको सुरुमा त नहोला घर त्यसपछि बाबाको यज्ञमा म बढी समय दिन सक्छु। र कहीँ सङ्कल्प चल्छ, कहीँ ठाउँमा बुटुवा जानु मन लाग्छ, खाल जानु मन लाग्छ, डोटो जानु मन लाग्छ, फलिया जानु मन लाग्छ, बेली जानु मन लाग्छ। आज गोपालजीले बेली जानु भन्नुहुन्थ्यो बिहान, भाइजी म सक्दिनँ भने यी सबै कुराहरू हामी सबैले हजुर हामी सबैले सेवा गर्ने मौका पट्यान बाबाले त्यो दिनुहुनेछ, म आत्मा लगाइरहेको छ। दोस्रो पक्ष मेरो अलौकिक जन्म। अब अलौकिक जन्म सम्बन्धखेरि पुनः म सुसम्बद्धनमा भाइजीहरूलाई म इमेल गर्न चाहन्छु। त्यो जतिखेर 63 साल भदौ 18 आइतबार त्यो दिन थियो। म त्यो जब मलाई स्वामी रमशान्तज्यूले मलाई योगनाथ सर हजुर आउनुहोस्, आज दिदीहरू आउनुहुन्छ भन्नुभयो। मलाई थाहा थिएन, ओम शान्ति सेतो बस्तर लाग्नु देख्थेँ, तर म ध्यान जानेन थियो। यो बाटो एकचोटि हिँड्थेँ तर कहिल्यै फटेर हेर्दैन थिएँ। त्यसपछि हुन्छ म आउँछु भने आएपछि त्यो बेला मलाई अहिले याद छ, साबित दिदीज्यू, इन्दिरा दिदीज्यू र ज्योति दिदीज्यू, अमृता दिदीज्यू, भवान दिदीज्यू, त्यसपछि यमुना दिदीज्यू, सुनन्दा दिदीज्यूहरू हुनुहुन्थ्यो, पुष्पा बहिनीजीहरू पनि हुनुहुन्थ्यो, स्कुल पढ्न जानुहुन्थ्यो। त्यसपछि विकल भाइजी, तीर्थ भाइजी, श्रीकृष्ण भाइजी हुनुहुन्थ्यो, विशेष हुनुहुन्थ्यो। त्यो बेला मलाई भर्खर मलाई मेरो दृष्टिमा रहेको। त्यसपछि मैले माताजीहरूमा मलाई लाग्छ हेमा दिदीज्यू, अनि पछि कल्पना दिदीज्यू, अनि रामया दिदीज्यू उहाँको हुनुहुन्थ्यो। अरू त मलाई त्यो दिनको आँखाले मलाई टिप्यो जस्तो मलाई लाग्दैन। त्यसपछि जिगराज भाइले कार्यक्रम सञ्चालन गर्नुभएको थियो र त्यसपछि कार्यक्रम सुरु भयो, 4 बजे सुरु भयो। र सम्झेको म सेतो ड्रेस लगाएर आएको थिएँ, सेतो प्यान्ट र सेतो सर्ट लगाएर आएको थिएँ र ठ्याक्कै फर्स्ट बेन्चमा बसेको थियौँ। त्यो बेला जब त्यो पहिलो बाबाको कार्यक्रम सुरु भन्दा पहिला बाबाको 3 मिनट बाबाको जो सुरुको कार्यक्रम सुरु गर्दाको अब 3 मिनट योग गरेर अनि कार्यक्रम गर्ने भनेपछि त्यो सुरुमा म अगाडि त्यहाँ बाबाको तस्बिर थियो। म अगाडि बाबाको तस्बिरमा दिदीहरूले तस्बिर हेरिरहेको थिएँ। तस्बिर हेरेपछि मलाई एउटा ज्योतिको अनुभूति भयो। अनि मलाई वास्तवमा मैले खोजेको यही नै रहेछ भन्ने भयो। त्यो ज्योतिको अनुभूतिले नै मलाई तान्यो। बाबा गोदमा गएर म आफूलाई बसेको अनुभूति भयो। त्यसपछि बाबाले मलाई माथि देखाएर जस्तो मलाई अनुभूति हुन्छ अझै पनि। त्यो क्षणलाई मैले कहिले पनि जीवनमा मैले भुल्दिनँ। बाबाले बचपन चाहिँ याद भुला नदेना भन्नुहुन्छ। त्यो बचपनलाई यो आफ्नो लौकिक जन्मको बचपन होइन कि तिमी ज्ञानमा आएकोमा कतिखेर ज्ञान टचिङ भयो त्यो मोमेन्टलाई तिमीले नभुल। तिमी ज्ञानमा कतिखेर तिमीलाई ओहो बाबा भनेर जहाँ तिमीलाई एकदम अन्तर मनबाट तिमीलाई जहाँ त्यो टचिङ भयो, बाबाले टचिङ र क्याचिङ भन्नुहुन्छ, त्यो टचिङ भएको क्षणलाई तिमीले सम्झ्यौ भने तिमी जहिले पनि एकदमै बाबाको टाढा मस्त रहन सक्छौ। बाबाले भन्नुहुन्छ त्यो हामी सबै हजुर हामी सबै परम पवित्र आत्माले आफ्नो जन्मदिनको क्षणलाई त्यो सेमेन्टलाई यता लौकीमा के हुन्छ भने लौकीमा बच्चा जन्मेपछि ज्योतिषीले के भन्छ भने लग्न एकदम ठिक दिनुहोस् है। लग्न ठिक तपाईँ समय दिनु भएन भने त 1 मिनट फरक पऱ्यो भने यदि त्यहाँ नक्षत्र फेरिने बेला रहेछ, एउटा राशिमा 8वटा पाउ हुन्छ त 8वटा पाउ मध्ये त कुनै पाउ फेरिने बेला अन्तिम घडी नक्षत्रको पाउ फेरिने बेला पर्यो भने त बाटो लग्न नमिल्छ, कुण्डलीको फल जस्तो आउँदैन भन्छ। त्यस्तै हामी बाबाका परम पवित्र आत्माहरू, हामी बाबाका सन्तान, हामी ब्राह्मण कुलभूषणहरूले पनि हामी बाबाको ज्ञान पाएको क्षण वा मोमेन्टलाई हामीले स्मरण गर्न सक्यौँ र बाबाप्रति हामी नतमस्त गरेर हामीले चाहिँ बाबाको याद गरेर क्षणलाई याद गऱ्यौँ भने पक्कै पनि हाम्रो जीवनमा थप पुरुषार्थ गर्न हामीलाई स्वत अन्तर्भावबाट प्रेरणा आउँछ जस्तो म आत्मालाई लाग्छ। यो मैले हिज पोखराको पहाडी कार्यक्रममा अप्सा दिदीजीले स्वाद दर्शन गर्ने क्रममा आयोजक नाताले भन्नुभयो, पवित्र देव आत्माको अनुभव सुन्नु पनि अहोभाग्य हो र सुनाउनु पनि किन भाग्य भन्दाखेरि स्वयं आफ्ना अनुभूतिहरू आफूले गरेका रियलाइजेसनहरू आफूले गरेका विभिन्न किसिमका आफ्ना अन्तर्मनका अन्तर्जगतका अन्तर्वर्मका अन्तस्करणका भावहरू जुन अनुभूति हुन्छन् त्यसलाई हामीले प्रस्तुत गर्छौँ ताकि अरूलाई प्रेरणा हुन्छ, अरूलाई पनि ओहो यो त मलाई पनि भएको थियो, ठ्याक्क त्यो आफ्नो त्यस्तो भएको छ भन्ने पर्छ भनेर अनुभव अहिलेको अवस्थामा अनुभव परम
आत्माले आफ्नो अनुरोध साट्नु नै उपयुक्त हुन्छ भनेर भन्थ्यो। र मलाई पनि त्यो कसो अनुरोध सुन्न पायो भने मलाई कोही साथीलाई अनुरोध भन्नुभयो भने ओहो सबै एकदम ठाडा कहाँ भए म सुन्छु। 1 वर्ष होस् चाहे 25 वर्ष होस् चाहे 50 वर्षको व्यक्ति होस्, आत्मा होस्, उसले अनुरोध गर्न थाल्यो भने कस्तो हुन्छ होला, कस्तो उसलाई अनुभूति भएर जीवनमा त्यो आत्मालाई भन्ने जस्तो हुन्छ। 7-50 भइसक्यो। त्यसपछि म 16 वर्ष परेको। अब 16 वर्षलाई मैले यसरी लिएको छु। हामी आज बाबाले गुरु आज वरदान भन्नुभयो, हामी सर्वशक्ति बाबाको सर्वशक्तिमा हामीले लिएर हामीले श्रेष्ठताको झन्डा हामीले फहराउनु पर्ने हुन्छ। हामी त्यो सब गर्नुपर्ने हुन्छ ताकि त्यो श्रेष्ठता झन्डा हामी फहराउनको लागि हामीले त्यो आफू सर्वशक्ति हुनु पर्यो। र मलाई के लाग्छ भने हामी सबै बाबा बचाउँ, हामीले अष्टशक्ति बाबाबाट लिइरहेका छौँ। सर्वशक्ति मध्येमा हामीले अष्टशक्ति हामीसँग लिइरहेका छौँ। र संक्षेपमा भन्दाखेरि एउटा पहिलो मलाई लाग्छ त्यो अष्टशक्ति मध्ये सङ्कोचनको शक्ति यति महत्त्वपूर्ण छ। यसको मतलब के भन्दाखेरि हामी हिजो लौकिकमा धेरै हामीले परिपञ्च फिरायौँ। राजनीति, समाजनीति, जागिर, पेसा, नाफा, घाटा, इष्टमित्र, बन्धु बान्धव, छोराछोरी, ससुराली, मावली इत्यादि विभिन्न सामाजिक संस्था, राजनीति जिन्दाबाद मुर्दाबाद, फलानु पार्टी मुर्दाबाद, मेरो पार्टी जिन्दाबाद, यी सबै गर्यौँ हामीले। तर ती सबैलाई बिस्तारै वास्तै सकिँदो रहेछ। वास्तै कसरी सकिँदैन। सबैकोलाई छिप्दै आएर त्यो साझेदारी ल्याउनु पर्ने एउटा मैले हामी सबैलाई लागेको देख्छु। दोस्रो समेट्ने हो, हामीले समेट्नुपर्छ। हामीले अन्तमति सुगति एक बाबा दुष्टा नकोही भनेर हामीले अन्तमति सुगति हामी समेटिनुपर्छ। अनि त्यसै गएर हामी गएर जस्तो त्यसमा गएर हामी विशेष गरी हामीले जुन सहनशीलताको शक्ति हामीमा त अवश्य नै आवश्यक पर्छ। सहनशीलता हामी भयो भने बाबा ज्ञानमा निरन्तर खट्न सक्छौँ। त्यसै गएर हामी समान हामीले जसरी परिस्थिति आउँछ परिचय आउँछन् तिनलाई हामीले सम्हाल्नुपर्छ। तिनीलाई हामीले सहन गर्नु पर्यो, त्यसलाई सम्हाल्नु सक्नु पर्यो। हामीले तिनलाई हामी सम्हाल्छौँ। यस्तै गरेर हामी जब हामीमा चाहिँ सम्पर्क शक्ति हामीले आफ्नो क्षमतालाई सम्पर्क गर्न सक्यौँ, बाबाको यादमा हामी बन्न सक्यौँ, हाम्रा मायाहरू आउँदा हामीले परख गर्न सक्यौँ र त्यसमा हामी बच्न सक्छौँ र हामीले निर्णय गरेर हामी अगाडि बढ्न सक्छौँ। यस्तै गरेर हामीले जहिले पनि हामीले बाबाको शक्ति पाइरहेका छौँ र हामीले सामना हामीसँग परीक्षा पनि आउँछ। हामीले आर्थिकको परीक्षाहरू आउँछ, पेपरहरू आउँछ, तनबाट आउँछ, मनबाट आउँछ, लौकीबाट आउँछ, अलौकीबाट आउँछ, प्रकृतिबाट आउँछ, हामीलाई समाजबाट आउँछ, विभिन्न किसिमका अष्ट किसिमका विभिन्न हामीलाई परीक्षाहरू हामीलाई पेपरहरू आउँछन्। त्यसबाट हामीले सामना गर्नुपर्ने हुन्छ र अन्तिममा हामीले बाबाको यज्ञमा हामी सहयोगका हुन्छौँ। हामी सहयोगी आत्मा हुन्छौँ। हामी एक आत्मा सहयोगी निरन्तर साथमा रहने सहयात्री हामी आत्मा हुन्छौँ। हामीले सहयोग गर्नुपर्छ। यी बाहेक यी 8 मुख्य बाहेक मलाई लागेको थप 8 संगठनमा हामी रहनुपर्छ। एउटा सङ्गठनको अर्को हामी जहिले पनि बाबाको बच्चा भइसकेपछि यज्ञलाई सम्हाल्नुपर्छ। यो यज्ञ बाबाको यज्ञमा हामी सबैको बर्मान हौँ। हामीले यज्ञलाई सम्हाल्नुपर्छ। यस्तै गरेर हामी सोमानमा रहनुपर्छ। म परम पवित्र आत्मा हुँ, म सर्वशक्तिमान आत्मा हुँ, म विश्वरूप आत्मा हुँ, म ज्ञानी आत्मा हुँ, म बाबाको नुरे रत्न आत्मा हुँ भनेर हामीले यी विभिन्न किसिमका हामीले महान हामीले सोमानहरू हामीले आफूलाई चिन्तन गऱ्यौँ भने, मनन गऱ्यौँ भने हामीले आफ्नो स्वतः तीव्रता पार क्षमता बढ्छ। हामीले पुरुषार्थमा अगाडि बढ्न सक्छौँ। यसरी हामीले अरूलाई सम्मान दिनुपर्छ। हामीले सम्मान दिने सम्मान पाउनु हो। अरूलाई हामीले अर्को आत्मालाई हामीले सम्मान दियो भने हामी स्वतः समाएको हुन्छ। त्यो हुनाले सम्मान आफू बस्ने, सम्मान अरूलाई गर्ने हामी गऱ्यौँ भने हामी धेरै अगाडि जान सक्छौँ। यस्तै गरेर बाबाको यज्ञमा हामी आइसकेपछि हामी सहयात्री हौँ। हामी भोलि सत्यमा नै हामी सँगसँगै आउने हो। 33 करोड मध्येमा हामी नै आत्माहरू आउने हो, हामीले राज्य गर्ने हो, हामी एकअर्काको सहयोगी हुन्छौँ। हामीले प्रजा राजा हामी नै बन्छौँ, हामीले साहु महाजन हामी बन्छौँ। त्यसमा हामी सहयात्री हुन्छौँ। सहयात्री हाम्रो ठुलो कुरा हो। सहयात्री साथै सामिप्यता हामी जति सामिप्य हुन्छौँ, जति हामी अहिले जति हामी कहिलेकाहीँ अनौपचारिकमा पनि हामी जति नजिक हुन्छौँ, म आज चाँडो बोलिरहेको छु, जति सामिप्यता हुन्छौँ त्यति हामीले अगाडि बढ्न सक्छौँ। हामी अगाडि बढ्न सकिन्छ। यस्तै अन्तिममा जब हामीले सन्तुष्टता बाबालाई पायौँ, अरू के पायौँ, हामी सबै के चाहियो हामीलाई, जब बाबालाई सबै पाइयोपछि सन्तुष्ट मणि भएर हामी रहन सक्यौँ भने र लास्टमा साथ बाबाको कम्बाइन्ड स्वरूप जतिखेर जुन क्षण पनि तपाईँ साथ बाबाको म अहिले बोलिरहेको छु, बाबदादा म साथमा हुनुहुन्छ, म बाबदाले मेरो यो मुखबाट के शब्द निकाल्नुपर्छ बाबा जाने शुभ भाव राखेर मैले बाबालाई याद गरेर बसेको छु। हामी साथ बाबाको लियौँ भने र यसरी आज 16 वर्ष परिवेशमा यी 16वटा शक्तिहरू बाबा आज वरदानै भन्नुभयो। तिमीले सर्वशक्ति बाबाबाट सम्पूर्ण श्रेष्ठ शक्तिहरू तिमीले लिएर आफूले नयाँ एउटा नवीनताको एउटा झन्डा तिमीले फर्काउनुपर्छ, झन्डा गर्नुपर्छ बाबा भन्नुभएको छ। र बाबाले आज
मनसाबाट शक्तिदान र परबाट गुणदान स्लोगनको आजको र हामीले अब हरेक श्याम अब दिदीले अघि भन्नुभयो अबको सेवा भनेको मनसा सेवा हो। अब केही पनि छैन। हाम्रा शुभभाव हामी यहाँ बसेर सम्पूर्ण पृथ्वीको 8 अरब आत्मालाई पञ्चतत्त्वलाई र हामी चाहिँ भोलि अन्डज सोयदज उद्भिद जरायु अन्डाबाट उत्पन्न सम्पूर्ण प्रकृतिदेखि सम्पूर्ण जीव जीवाणु अन्डज सोयदज जरायु उद्भिद यी सबैले हामीले चाहिँ सम्पूर्ण सबै शुभ होस् राम्रो शान्ति होस् भन्ने हामी 33 वर्ष हामी विशेष राज्यमा आउने सधैँ विषय आत्मा हामी सबै आत्माहरूलाई प्रसन्न हुँदै खुसी हुँदै गरौँ। परीक्षाले आउँछन् परीक्षा घरमा आउँछन् बाहिर आउँछन् जहाँ तलमा आउँछन् त्यसो बेला हामी हाँसी हाँसी परीक्षा आउँदै मलाई आज उतार हो भन्ने सोचौँ। यिनै भाव राख्दै आज बाबाको दरबारमा माताजीको आत्माले शान्ति पाओस् भनेर माताजीको आत्माको शान्तिको लागि भोग प्रसाद हामी ब्राह्मण परिवारले हामी परिवारले माताजीको नाममा हामीले थोरै प्रसाद ग्रहण गरिदियौँ भने उहाँको आत्मा शान्ति हुन्छ। हामी पनि अहोभाग्यमा हुन्छौँ। त्यो नाताले पनि मैले यहाँसम्म मैले सविनय म एउटा देव आत्माको नाताले हामीसँग देव आत्मा अनुरोध गर्छु र अर्कोतर्फ म अहोभाग्य आत्मा स्वर दिदीले अहिले भन्नु भन्दाखेरि युवा 16 वर्षमा लागे। थ्याङ्क्स बाबा शिव बाबा निमित्त दिदीहरू इन्दिरा दिदी लौकिक माताजी हुनुहुन्छ अलौकिक माताजी हुनुहुन्छ इन्दिरा दिदी लौकिक माताजी छ अलौकिक माताजी हुनुहुन्छ इन्दिरा दिदीलाई यो ठाउँमा सम्झन्छु। त्योभन्दा पहिले साउथ दिदीले पनि सङ्कल्प चलाएको थियो हुन्थ्यो। दिदी सङ्कल्प दिदी साउथ दिदीले गर्दा आज हामी आएका छौँ र सम्पूर्ण हामी एक आपसको बाबाका 33 करोड आत्माको भाइब्रेसनले त हामी तानिँदछौँ। हजुरको सम्पूर्ण भाइब्रेसनले म आत्मा तानिएको रहेछु। यति राख्दै बिदा हुन्छु। ओम शान्ति ओम शान्ति। धेरै धेरै धन्यवाद भाइजीलाई। 16 वर्षसम्मको आफ्नो अनुभवलाई थोरै समयमा उहाँले छिटो गरेर है अझ कति धेरै उहाँका अझ भन्न मन लागेको कुराहरू कति थिए जस्तो लागेछ। कुनै समय फेरि सुनाउनु हुनेछ। समय थोरै छ उहाँले विचार भन्न अझ चाहनु भएको छ। कुनै समयमा फेरि सुनाउनु होला। समय थोरै भएको कारणले उहाँले छिटो भएर पनि हामीलाई धेरै कुराहरू समेटेर हामी माझमा राख्नुभयो र यो अलौकिक जन्मदिन अझ दिव्य बनोस् अझ महान बनोस् दीर्घायु सुस्वास्थ्यको। हाम्रो माताजी पनि त्यस्तै हुनुहुन्छ भाइजी जस्तै। हाम्रो माताजी पनि एकदमै बाबामा पक्का हुनुहुन्छ। माताजीको पनि अलौकिक जन्मदिन कहिले हो उहाँको पनि धेरै अनुभव छ। उहाँले पनि आएर यसरी नै हामी माझमा सेयर गर्नुहुनेछ भोग लगाउनु हुनेछ। यहाँ मुरली एक दिन पनि छुटाउन चाहनुहुन्न। उहाँ घरमा कस्तो परिस्थिति छ। अब बुवा बिरामी हुनुहुन्छ एकजनाले छोड्न हुँदैन यति ठुलो घर सम्हाल्न छ तर पनि उहाँ सकेसम्म मुरली नछुटाउने घरमै बस्दा पनि लाइभद्वारा उहाँले हेर्नुहुन्छ। यहाँ मुरली सुन्दा नि यति खुसीसँग मात्रै हाँसी होइन मैले देख्छु यहाँबाट सबै चेहरा। उहाँले एकदमै हाँसेर बाबाले अस्ति भन्नुहुन्थ्यो नि मुन्टो नहल्लाउनु भनेको त्यो मुर्दाको निशानी हो होइन। बाबाले चाहिँ उहाँले यति हल्लाइ सुन्नुहुन्छ। उहाँ पनि पक्का निश्चय बुद्धि हुनुहुन्छ र उहाँ भाइ जेठो छोरा पनि एकदमै पवित्र आत्मा अहिले ब्रह्मकुमार हुनुहुन्छ। सबै 3जना छोराछोरी कुमार कुमारी हुनुहुन्छ पवित्र आत्मा हुनुहुन्छ। सबैले ज्ञान सुन्नु भएको छ र ठुलो भाइ अहिले आउनु मधुवन पनि गएर आउनुभयो। उहाँको धेरै पवित्र आत्माको परिवार छ र यस्तो आत्मालाई हामी सबैको तर्फदेखि सबै परिवारको सुस्वास्थ्य दीर्घायु सबै आत्माहरू बाबाको छत्र छायामा पलिरहने त्यो शक्ति जुन सबै दिव्य आत्मा बन्ने जुन चाहना हजुरहरूले छोराछोरीमाथि पनि जुन राख्नु भएको छ त्यो सबै पुरा हुन्। सबै दिव्य आत्मा देवा आत्मा हुनुहुन्छ र त्यो दैवी गुण सबैले धारणा गरेर सबै परिवारले नै बाबाले त्यो पुरा वर्षा लिनुहुनेछ। अनि जन्मदिनको शुभकामना र साथै हाम्रो माताजीलाई पनि यस्तो महान छोराको लाई जन्म दिने आमा बुवा पनि कम हुनु हुँदैन र उहाँ माताजी पनि भले आफ्नो कुनै जन्मको कर्म हिसाब किताब जे भए पनि उहाँ पनि महान आत्मा हो। पक्कै पनि उहाँले मुक्ति पाइसक्नु भएको छ र उहाँ आत्माको पनि चिर शान्तिको कामना गर्दै राम्रो ठाउँमा उहाँको जन्म नभएको भए पनि जन्म होस्, राम्रो परिवार मिलोस्, खुसी शान्ति स्वस्थ शरीर मिलोस् भन्दै कामना गर्दै हामीले सबैले 10 मिनट भोग लाग्नेछौँ। ओम शान्ति।
परदेसी वतन पे जा हम जल दिए वतन को बेहाथ खाली होगी हम जल दिए वतन को बेहाथ खाली होगी जान के पंख में उड़े शिश संग डोरी होगी हम जल दिए वतन को बेहाथ खाली होगी तन ले चले प्रकाश में हम आज वतन की ओर स्वागत की मुद्रा में खड़े गावा दूसरी ओर सीधे से हम जा रहे उधर से वो बुला रहे बात है सुन योग की हम जल दिए वतन को बेहाथ खाली होगी नैनों ही नैनों से हुई आज उनसे मुलाकात स्वीकार करोगे हम जल दिए वतन को बेहाथ खाली होगी हम जल दिए वतन को बेहाथ खाली होगी जान के पंख में उड़े शिश संग डोरी होगी हम जल दिए वतन को बेहाथ खाली होगी हम जल दिए वतन को बेहाथ खाली होगी तेरी याद का अमृत पीते हैं तेरी याद का अमृत पीते हैं तेरी याद में जीते हैं बाबा तेरी याद में जीते हैं बाबा तेरी याद का अमृत पीते हैं तेरी याद का अमृत पीते हैं रहे याद सदा ही साथ तेरी रहे याद सदा ही साथ तेरी बस और न हम कुछ चाहेंगे बस और न हम कुछ चाहेंगे तेरी याद का अमृत पीते हैं तेरी याद का अमृत